ल हाम्रो फर्स्ट क्लासमा चाहिँ हामीले चाहिँ हाम्रो फन्डामेन्टल अफ सर्भिङको बेसिक फन्डामेन्टल सर्भिङ कहाँ काम लाग्छ भन्ने कुरा हाम्रो फिल्डमा अथवा जियोमेट्रिक्स फिल्डमा फन्डामेन्टल अफ सर्भिङ भनेको के हो भन्ने कुरा सर र पढेका थियौँ। अनि कुन कुन फिल्ड जियोमेट्रिक्स अन्तर्गत कुन कुन फिल्डहरू पर्छ र कुन फिल्डमा अथवा कुन फिल्डमा चाहिँ सर्भिङको इम्पोर्टेन्स छ भन्ने कुरा लास्ट सर र हामीले पढेको थियौँ भने अब चाहिँ हामी मेन इन्ट्रोडक्सन पार्टमा चाहिँ सर्भिङ भनेको के हो भन्ने कुरामा छिर्छौँ। त्योभन्दा पहिला सर्भिङ भनेको चाहिँ हाम्रो यो फिल्डको सर्वेमा फरक भन्ने हुँदैन, अथवा तिमीले नर्मल्ली जुनसुकै सर्वे गर्दाखेरि पनि सपोज ल तिमीले अहिले नेपालगञ्जको टेम्परेचर 44 डिग्री सेल्सियस छ भन्नुको मतलब त्यसपछि के भनिन्छ भने यो टेम्परेचर एकदम हाई भनिन्छ नि। त्यो किन हाई भनिएको छ भन्दा त्यसलाई कसैको रेस्पेक्टमा हाई भनिएको छ भनेको मतलब 30 लाई एउटा मिन टेम्परेचर भनिएको छ होला, अथवा 34 लाई एउटा मिन भनिएको छ होला, 35 लाई मिन भनिएको छ होला, त्यसको रेस्पेक्टमा 44 लाई हाई भनिएको हो के। भनेको हरेक कुरामा सर्वे हुन्छ, कम्पेयर गर्ने हरेक कुरामा सर्वे हुन्छ, के को रिप्रेजेन्टमा कम्पेयर गर्ने भन्ने कुरा हुन्छ, अथवा के को रिफरेन्समा लिएर कम्पेयर गर्ने भन्ने कुरा हुन्छ। जस्तै अहिले जस्तो 101 डिग्री ज्वरो आउँदाखेरि चाहिँ हाई भएको फेभर किन भन्दाखेरि हामीले 96 अथवा 97 लाई के मानिएको छ त एउटा रिफरेन्स लाइन राखिएको छ के। त्यो लाइनको रेस्पेक्टमा त्यसलाई के भनिएको छ त हाई भनिएको छ, अनि त्योभन्दा तल भने लो भनिन्छ। त्यसै गरी नै यसमा पनि सर्वे भनेको एज इट इज सेम त्यही हो। भनेको कुनै पनि एउटा रिफरेन्स लिएर त्यो रिफरेन्सको आधारमा कुनै पनि अब्जेक्ट, चाहे त्यो नेचुरल होस् चाहे त्यो म्यानमेड होस्, कुनै पनि रिफरेन्सको आधारमा त्यो अब्जेक्टको पोजिसन पत्ता लगाउने भनेको चाहिँ के हो त सर्वे हो, अथवा पोजिसनको इन्फर्मेसन दिने भनेको के हो त सर्वे हो। मैले भनिसकेँ, फेरि पनि भन्छु र, कुनै पनि अब्जेक्ट अथवा तिमीलाई यो अहिले अर्थ सर्फेसमा भएको कुनै पनि, चाहे तिम्रो रोड सर्फेस होस्, चाहे तिम्रो बिल्डिङ होस्, चाहे एग्रिकल्चर ल्यान्ड होस्, चाहे आफै तिम्रो आफ्नै पोजिसन होस्, त्यो पोजिसनको इन्फर्मेसन दिने भनेको चाहिँ के हो त सर्भिङ हो। पोजिसन दिँदा के को आधारमा दिने त भन्दा एउटा रिफरेन्सको आधारमा दिने। अहिले तिमीले अहिले सुरुमा बुझ्दाखेरि चाहिँ अहिलेलाई नर्मल्ली हेर्दाखेरि अर्थ सर्फेसलाई बुझ। अहिले अब हाम्रो काम भनेको के हो त भनेको हाम्रो इनिसियल फेजमा सर्भिङ गर्ने भनेको अथवा सर्भिङ बुझ्ने भनेको के हो त भन्दा अर्थको सर्फेसलाई रिफरेन्स लिएर कुनै पनि अब्जेक्ट अर्थको सर्फेस भन्दा अपमा छ अथवा अनमा छ अथवा डाउनमा छ भन्ने कुरा चाहिँ इन्फर्मेसन दिने भनेको के हो त सर्भिङ हो है त। यहाँ डेफिनेसन पनि छ, सर्भिङ इज एन आर्ट एन्ड साइन्स अफ डिटरमाइनिङ द रिलेटिभ पोजिसन अफ अब्जेक्ट अन एबभ अर बिलो द सर्फेस अफ द अर्थ बाई डाइरेक्ट और इन्डाइरेक्ट मेजरमेन्ट अफ डिस्टेन्स, डिरेक्सन एन्ड इलिभेसन एन्ड रिप्रेजेन्टिङ दिस इन्फर्मेसन अन पेपर प्लान्स एज फिगर इन द रिपोर्ट टेबल्स और एन कम्प्युटर बेस्ड म्याप। भनेको मतलब जस्तै नर्मल्ली बिलोमा के हुनसक्छ त भन्दा तिम्रो माइनिङको कामहरू हुनसक्छ, अथवा टनेलिङको कामहरू हुनसक्छ, अथवा वाटर सप्लाईको कामहरू हुनसक्छ, अन्डरग्राउन्ड स्ट्रक्चरहरू, त्यसको इन्फर्मेसन पनि हुनसक्यो। अब अन भन्ने कुरा के भयो त बिल्डिङहरू हुनसक्यो, अथवा तिमीले जति पनि देखिरहेका छौ सर्फेसमा यी कुराहरू भयो भने। एबोभ भन्ने कुरा के हो त भन्दा एस्ट्रोनोमिकल भनेको स्टारको पोजिसन हुनसक्छ, सनको पोजिसन हुनसक्छ, मुनको पोजिसन हुनसक्छ, प्लेनहरूको पोजिसन हुनसक्छ। जस्तै तिमी प्लेनमा उडेका छौ भने प्लेनले उड्ने बेलामा के भनेको हुन्छ, हामी अब पृथ्वीको सतहबाट 12,500 फिट माथि उड्दैछौँ भनेको उसले सर्फेसलाई रिफरेन्स लिएर मानेको। ती सबै चिजहरू जति पनि अब्जेक्टहरू छन् ती अब्जेक्टहरूको पोजिसन कुनै पनि एउटा रिफरेन्सलाई लिएर दिने भनेको के हो त सर्भिङ हो। हाम्रो काम भनेको के हो त सर्भिङ भनेको चाहिँ डाटा कलेक्ट गर्ने भयो, अनि त्यो डाटा कलेक्टकोलाई चाहिँ इन्फर्मेसन दिने तरिकाले म्याप प्रड्युस गर्ने काम भनेको पनि के हो त हाम्रो जियोमेट्रिक्स अन्तर्गतकै काम है। हाम्रो दुईटा टास्क हुन्छ, तिमीले जति अब लास्ट इयरसम्म अथवा पास आउट भइसकेपछि फिल्डमा काम गर्दाखेरि पनि तिम्रो एज इट इज काम के हुन्छ भन्दा डाटा कलेक्ट गर्ने अनि त्यसलाई एउटा रिलायबल इन्फर्मेसन दिने तरिकाले म्याप प्रड्युस गरेर युजरलाई दिने अथवा कुनै एउटा अफिसलाई दिने काम भनेको तिम्रो है त। त्यसपछि त्यो कन्स्ट्रक्सनमा लेआउटको फङ्सनहरू पनि तिम्रै हुन्छ, त्यो डिजाइन पछिको काम हो भने अहिले तिम्रो काम अहिलेको इनिसियलमा तिमीले के बुझ भनेको हाम्रो काम भनेको डाटा कलेक्सन गर्ने हो। अब हामीले यो सर्भिङ फर्स्टमा के पढिन्छ त भन्दा कसरी डाटा कलेक्ट गरिन्छ, अथवा कसरी एङ्गल मेजरमेन्ट गरिन्छ, अथवा कसरी टोपो म्यापको डाटाहरू कलेक्ट गरिन्छ, अथवा डिटेल सर्वे कसरी गरिन्छ, अथवा प्रोफाइल सर्वे कसरी गरिन्छ भन्ने कुराहरू हामीले
यो सर्भिङ फर्स्टमा पढिन्छ है। सर्वे गर्ने विभिन्न तरिकाहरू मध्येको हामीले म्याक्सिमम को बेसिक चाहिँ फन्डामेन्टल अफ सर्भिङ फर्स्टमा पढिन्छ। अब सर्भिङ त पढि अथवा गर्ने भनियो, सर्भिङ गर्नुभन्दा पहिला के थाहा हुनुपर्छ त भन्दा यसको प्रिन्सिपलहरू थाहा पाउनुपर्छ, जुन चाहिँ ग्लोबल्ली के होस् त एक्सेप्ट होस् अथवा काम गर्ने तरिका थाहा हुनुपर्छ। त्यसको लागि सर्भिङमा प्रिन्सिपल भनेर मेजर प्रिन्सिपल दुईटा छ, अनि बाँकी रहेको तीनटा प्रिन्सिपल भनेको सेकेन्डरीमा पनि पर्छ, होइन भने एज इट इज 5 वटा भन्दा हुन्छ, तर मेजर सर्भिङको प्रिन्सिपल भनेर चाहिँ ग्लोबल्ली एक्सेप्ट भएको दुईटा हो है। त्यसमध्ये पहिलो प्रिन्सिपल के हो त भन्दा यहाँ त्यो रेडले लेखेको हेर, पहिलो प्रिन्सिपल वर्किङ फ्रम द होल टु पार्ट भनेको के हो भन्दा, यो नामलाई पहिला डिस्क्राइब गरौँ, यसले किन भन्न खोजेको के हो भन्ने कुरा पछि डिस्क्राइब गरौँ है त। वर्किङ फ्रम दि होल टु पार्ट भनेको तिमीलाई कुनै पनि एरिया सर्वे गरेर दिएको छ भने, सपोज एक्जाम्पलको लागि मैले डब्लुआरसी क्याम्पसको जति बााउन्ड्री छ नि, हाम्रो डब्लुआरसी क्याम्पसको एरिया 312 रोपनी छ भन्ने छ हो, त्यो एरियालाई मैले तिमीलाई सर्वे गर्नलाई तिमीलाई के दिएँ त, मैले तिमीलाई पेपर दिएँ, ल सर्वे गरेर मलाई त्यसको डाटा लिएर आऊ भनेपछि सर्वे गर्नुभन्दा पहिला तिमीले के बुझ्न पर्यो भन्दा, तिमीले सर्वे गर्ने एरिया कति छ भन्ने कुरा तिमीले पहिला आइडेन्टिफाई गर्नु पर्यो। अहिले मैले कति भने, डब्लुआरसी को क्याम्पस भने। अब त्यसो भइसकेपछि तिमीले के गर्नुपर्छ भन्दा, डब्लुआरसी को क्याम्पस क्याप्चर हुने तरिकाले भनेको मतलब डब्लुआरसी भित्र भएका सबै इन्फर्मेसन आउने तरिकाले के गर्नुपर्छ त, त्यसलाई पुरै क्याप्चर गर्ने तरिकाले तिमीले 5-6 वटा पोइन्टहरू सिलेक्ट गर्नुपर्छ। कसरी सिलेक्ट गर्नुपर्छ भनेको मतलब एउटाबाट अर्को पोइन्ट मिनिमम देखियोस्, एउटा सुरुको पोइन्ट राखेकोबाट अर्को पोइन्ट मिनिमम देखियोस्, त्यसबाट अर्को देखिनु पर्यो। एउटाबाट सबै पोइन्ट देखिन पर्छ भन्ने छैन है त, पोइन्टहरू राख्दाखेरि के भनेको क्याम्पसको सबै डिटेल देखिने तरिकाले पहिला तिमीले क्याम्पसलाई भित्र आफ्नो प्रपोज्ड एरियाको भित्र पर्ने तरिकाले बाहिर एउटा फ्रेमवर्क बनाउँछौ के। फ्रेमवर्क भनेको त्यहाँ तिमीले के बनाउँछौ त, एउटा डायगोनल अथवा हेक्सागोनल बनाउनु पर्छ, अक्टागोनल बनाउनु पर्छ, एउटा सेपको एउटा फिगर बनाउँछौ भनेको बाहिर। जस्तै सपोज क्याम्पस गेटमा एउटा गर्यो भने क्याम्पसको तल्लो क्याम्पस गेट छ नि, त्यहाँ एउटा गर्न पर्यो। कसरी पोइन्ट राख्दा कस्तो राख्नु पर्यो त भन्दा, एउटा पोइन्टबाट सुरुको राखेको पोइन्ट अथवा एउटा पोइन्ट मिनिमम देखिन पर्यो, अथवा सुरुको पोइन्टबाट नेक्स्ट एउटा पोइन्ट मिनिमम देखिन पर्यो है। एउटाबाट सबै पोइन्ट देखिन्छ भन्ने छैन। जस्तै क्याम्पस गेटको गेटमा भएको बोइज होस्टेलको पछाडिको अथवा गर्ल्स होस्टेल पछाडिको पोइन्ट त देखिँदैन, तर गर्ल्स होस्टेल पछाडिको पोइन्ट त त्यहाँभन्दा अघिल्लो पोइन्टबाट त देखिन सकिन्छ नि, जसले क्याम्पसको गेट देखियोस् अथवा त्योभन्दा अगाडिको फर्दर पोइन्ट देखियोस्। त्यसरी के गर्न पर्यो त, होल क्याम्पस एरिया क्याप्चर हुने तरिकाले तिमीले पहिला के गर्न पर्यो त, पोइन्टहरू सिलेक्ट गर्न पर्यो। अनि होल क्याम्पस एरिया सिलेक्ट हुने तरिकाले तिमीले पोइन्ट त्यहाँ लोकेट गरिसकेपछि के गर्छौ त, त्यसमा आएको इरर आउँछ क्या त्यहाँ, किनकि हामीलाई थाहा छ कुनै पनि मेजरमेन्ट एक्युरेट हुन्छ भन्ने छैन, एक्युरेट हुँदैन, कुनै पनि मेजरमेन्टको ट्रु भ्यालु हुँदैन, तर हामीले त्यसलाई के गर्छौँ त, ट्रु मानेर नम्बर अफ रिपिटेटिभ मेजरमेन्टबाट त्यसलाई ट्रु मानिसकेपछि, अथवा एउटा कुनै जस्तै 20 मिटरको रोड छ, तिमीले त्यसलाई एकचोटि नाप्दा 20.1 आयो, अर्कोचोटि नाप्दा 20.2 आयो भने त्यसलाई के गर्छ त, हामीले नम्बर अफ टाइम्स मेजरमेन्ट गर्छौँ, अनि त्यसपछि आएको त्यसलाई के गर्छौँ त, एभरेज लिएर त्यसलाई हामीले ट्रु मानेर फर्दर प्रोसेस गर्छौँ नि हो। त्यसरी नै यसमा पनि के हुन्छ त भन्दा, त्यसरी तिमीले बनाएको फ्रेमवर्कमा जुन हामीले सर्वे गर्ने भनेर भित्र छोडिएको छ नि भाग हो, त्यो क्याप्चर हुने तरिकाले बनाएको बाहिरको फ्रेमवर्क जुन पोइन्टहरू छ नि, त्यो पोइन्टको हामीले प्रत्येकको XYZ निकालिन्छ के। XYZ भनेको के हो भन्ने कुरा त अब तिमीलाई थाहा छ, भनेको कुनै पनि ठाउँको एउटा लोकेसन हो, अथवा कुनै पनि ठाउँको एउटा स्पासियल लोकेसन हो, अथवा स्पासियल इन्फर्मेसन भन्ने कुरा थाहा पायो। अनि सर्भिङ गर्ने भनेको पनि कुनै पनि ठाउँको स्पासियल इन्फर्मेसन ल्याउने हो के। जस्तै तिमीलाई अहिले मैले क्याम्पसको होल क्याम्पस क्याप्चर गर्ने तरिकाले सर्वे गर भनेको मतलब क्याम्पसको एरियामा कहाँनिर एडमिनिस्ट्रेसन भवन छ, कहाँनिर फुटबल ग्राउन्ड छ, कहाँनिर बोइज होस्टेल छ, कहाँनिर गर्ल्स होस्टेल छ भन्ने कुरा मैले इन्फर्मेसन मागेको हो। त्यो भनेको सर्वेको डाटा ल्याऊ भनेको त्यो डाटा मागेको। त्यसको लागि के गर्नुपर्छ त, तिमीले पहिला एउटा बाहिर फ्रेमवर्क बनाउनुपर्छ। कसरी बनाउने मैले भने, सबै क्याम्पसको देखिने तरिकाले क्याप्चर हुने तरिकाले भित्रको डिटेल इन्फर्मेसनहरू क्याप्चर हुने तरिकाले बाहिर पोइन्टमा राख्छौ। अनि सुरुको पोइन्टको कोअर्डिनेट तिमीलाई दिएको हुन्छ जहाँ पनि, होइन भने तिमीसित जिपिएस हुन्छ, त्यो जिपिएसले त्यसको कोअर्डिनेट मेजर गर्छौ, त्यसको रेस्पेक्टमा अरूको पोइन्टको कोअर्डिनेट निकाल्ने हो। अब कसरी निकाल्ने भन्ने कुरा चाहिँ बिस्तारै पढिन्छ है, त्यसमा आतिन पर्दैन। अहिले कोअर्डिनेट भनेको नि के हो जस्तो लाग्छ नयाँ सुरुमा चाहिँ, अनि जस्तै पोइन्टहरू भनेको नि के हो जस्तो लाग्छ, अहिले जस्ट बुझ, यसपछि बिस्तारै आउँछ। पोइन्टहरू भनेको के छ, कसरी इस्टाब्लिस गरिन्छ, अनि त्यो पोइन्टहरूको इन्फर्मेसनहरू कसरी निकालिन्छ, जिपिएसले कसरी डाटा लिन्छ, सबै डिटेलमा आउँछ हो। त्यसरी गरिसकेपछि के गरिन्छ त भन्दा, हामीले जुन बाहिरको कन्ट्रोल पोइन्टहरू अथवा बाहिर जुन पोइन्टहरू फिक्स गरिएको छ नि, जसको हामीलाई XYZ
थाहा छ, अब सुरुको थाहा छ भने हामीले सबैको निकाल्न सकिन्छ है। त्यो निकालिसकेपछि त्यसलाई के गर्न पर्छ त, त्यसमा आएको इररलाई एडजस्ट गर्नुपर्छ के। जस्तै सपोज के हुन्छ भने तिम्रो 4वटा पोइन्ट भयो, सपोज एउटा ट्रिएङ्गल छ, ट्रिएङ्गल बनाएर तिम्रो सबै डब्ल्युआरसी क्याम्पस क्याप्चर हुने जस्तो छ ल। सो 3टा पोइन्ट सिलेक्ट गर्यो, अब त्यसको इन्टरनल एङ्गल मेजरमेन्ट गर्दा 180 आउन पर्ने हो कि ट्रिएङ्गलको 3टा एङ्गलको सम 180 आउनु पर्ने हो। सपोज 180 आएन, आउँदैन, किनकि हामीले गरेको काम त्यो लेभलको एक्युरेट हुँदैन, किनकि हाम्रो इन्स्ट्रुमेन्टमै पहिले फल्ट हुन्छ भनेपछि त्यो लेभलको एक्युरेसी हुँदैन। भन्नुको मतलब 180 भन्दा कि थोरै आउँछ कि बढी आउँछ, अनि त्यो थोरै बढीलाई हामीले के गर्छौँ त एडजस्ट गर्छौँ। प्रत्येक एङ्गलमा हामीले के गर्छौँ त इररलाई डिस्ट्रिब्युट गरेर एङ्गल एडजस्ट गर्छौँ। अनि एङ्गल एडजस्ट गरिसकेपछि के भयो त बल्ल त्यो बाहिरको पोइन्टहरू फिक्स भयो अथवा इरर फ्री भयो भनेर हामीले मान्छौँ, किनकि इरर फ्री त कहिल्यै हुँदैन। हामीले एउटा काम एउटा सर्टेन पोजिसनसम्म त्यसलाई एक्युरेट गर्ने अथवा त्यसमा भएको इररलाई हामीले के गर्ने हो त करेक्सन लगाउने हो। त्यसपछि हामीले त्यसलाई करेक्टेड अथवा ट्रु मानेर चाहिँ हामीले फर्दर प्रोसेसलाई अगाडि बढाउने। भनेको मतलब त्यसरी 3टा पोइन्टलाई फिक्स गरिसकेपछि इरर फ्री गराइसकेपछि बल्ल भित्रका पोइन्टहरूको इन्फर्मेसन लिन सुरु गरिन्छ। भनेको मतलब के भन्दा पहिला इररलाई हामीले होल पार्टमा राख्न पर्यो के। भनेको मतलब जस्तै क्याम्पस एरिया सर्वे गर्न हो भने पहिला क्याम्पस देखिने तरिकाले बाहिर जुन फ्रेमवर्क बनाउँछौँ नि त्यसमा आएको इररलाई हामीले के गर्छौँ त एडजस्ट गर्छौँ। अनि हामीले इरर फ्री छ, हाम्रो पोइन्टहरू इरर फ्री छ भनेर बल्ल त्यसबाट डिटेल लिन सुरु गरिन्छ। न कि एउटा जस्तै डी ब्लक एउटा छ, आरआइसी बिल्डिङ एउटा छ, अनि त्यसपछि बोइज होस्टेल एउटा छ, गर्ल्स होस्टेल एउटा छ, क्वार्टरको एरिया एउटा छ, अरू बाँकी रहेको एरियाहरू अरू छ। भनेको मतलब त्यसको एउटा अब्जेक्टको इन्फर्मेसन लिएर त्यसमा करेक्टेड लगाउँदै ठुलो भएर जाने होइन कि। पहिला होल एरिया देखिने तरिकाले बाहिरको कन्ट्रोल फ्रेमवर्कमा, जुन फ्रेमवर्क भनेको नि मैले नम्बर अफ पोइन्टबाट एउटा फ्रेमवर्क बन्छ, त्यसमा हामीले पहिला इरर एडजस्ट गर्छौँ अनि त्यसलाई के गर्छौँ त हामीले त्यसबाट इरर फ्री भइसकेपछि बल्ल त्यसबाट डिटेल दिन सुरु गरिन्छ भनेको कि। मतलब भनेको के हो भन्दा सानोबाट जस्तै तिमीले त्यो डी ब्लकबाट सर्वे गर्न सुरु गरेर तिमीले क्याम्पस एरिया सबै क्याप्चर गर्न लाग्यो भने इरर के हुन्छ त त्यहाँ तिम्रो इरर लोकेट हुँदै जान्छ कि। इरर जोडिँदै जाँदा के हुन्छ त ठुलो एरिया पुग्दाखेरि तिमीले क्याम्पस भ्याउँदाखेरि तिम्रो इरर एकदम म्यानिपुलेट गर्न नसक्ने ठुलो आइसक्छ कि। एकुमुलेसन भएर त्यति ठुलो इरर आउँछ। तर कि सुरुमै तिमीले क्याम्पसै एरिया एडजस्ट हुने तरिकाले एउटा फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्कलाई बाँड्यौ भने अथवा त्यो फ्रेमवर्कलाई इरर फ्री गर्यो भने त्यसपछिको तिम्रो जति पनि तिमीले डिटेल सर्वे गर्छौ नि त्यसपछि तिमीले जुन बोइज होस्टेलहरु अथवा ग्राउन्डहरुको इन्फर्मेसन लिन्छौ नि त्यसमा इरर कम हुँदै इरर ब्रेक हुँदै जान्छ के। भन्नुको मतलब के रहेछ त भन्दा वर्किङ फ्रम होल टु पार्ट भनेको दिएको एरियामा टोटल एरिया क्याप्चर हुने तरिकाले पहिला सर्वे गर्ने अनि त्यसमा इरर फ्री गरिसकेपछि ती पोइन्टहरुमा इरर करेक्सन गरिसकेपछि के गर्ने त बल्ल भित्रको डिटेल इन्फर्मेसनहरु लिने भनेको। सपोज एक्जाम्पलको लागि यसलाई सम्झिनको लागि फेरि त्यो लेख्ने त त्यस्तो हैन, सम्झिनको लागि तिमीले बजारमा गयो, बजारमा जाँदाखेरि तिमीले जस्तै अहिलेको तराजु नसम्झ कि पुरानो तराजु सम्झ। 1 किलो आलु लिन जाँदाखेरि थोरै बढी दिने गर्छन् नि। आलु भने फेरि सुनको फेरि हिसाब नराख अहिले यसमा। 1 किलो आलु लिन जाँदा बढी दिन्छ, 2 किलो 1 किलो किनेर तिमीले 5 किलो आलु किन्नु र 5 किलो आलु किन्नुमा तिमीले 1 किलो हुँदाखेरि बढी जान्छ के। हो त्यो भनेको मतलब एकैचोटी 5 किलो आलु किनेर तिमीले 1 किलोमा बाँड्यौ भने त्यसमा थोरै इरर त हुन्छ, हरेकमा इरर हुन्छ। मैले भने इरर नहुन्न मैले भनेकै छैन है, तर त्यो 1 किलो आलुमा 5 किलो आलु सब सुरुमै किनेर तिमी 1 किलो बाँड्यौ भने चाहिँ त्यसमा थोरै हुन्छ कि जब तिमी 1 किलो किन्दाखेरि जति बढी आएको छ नि त्यो भन्दा चाहिँ 5 किलोलाई 1 किलो बाँड्दा थोरै आएको हुन्छ के। भनेको मतलब पहिले 5 किलो किन्ने के, 1 किलो किनेर 5 किलो गराउने हैन कि, पहिला 5 किलो किनेर 1 किलोमा डिभाइड गर्दाखेरि के हुन्छ त त्यहाँ थोरै कम हुँदै आएको हुन्छ के। 1 किलो किन्दा बढी आउँछ, त्यसरी 1 किलो किन्दा अझै बढी आउँछ, अर्को किलो किन्दा बढी आउँछ, 5 किलो किन्दा के हुन्छ त्यहाँ धेरै बढी आएको हुन्छ के, जबकि 5 किलो किन्दा थोरै बढी आएको हुन्छ। अनि त्यसपछि त्यही थोरै बढी आएको के हुन्छ त प्रत्येक 1 किलोमा डिभाइड हुन्छ, त्यसरी हाम्रो के हुन्छ त इरर करेक्सन हुन्छ के। हो त्यही भएर हामीले सर्वे गर्दाखेरि सुरुको पोजिसन के गर्नुपर्छ त भन्दा सबै देखिने तरिकाले पोइन्टहरु क्याप्चर गर्ने, त्यो पोइन्टहरुमा आएको इररलाई करेक्टेड गर्ने अनि त्यसपछि बल्ल के गर्ने त भित्र भएको सानो डिटेल इन्फर्मेसनहरु लेख्नुपर्छ भन्ने कुरा फर्स्ट प्रिन्सिपल यो भयो है त। अब सेकेन्ड प्रिन्सिपलले के भन्छ भन्दा लोकेसन अफ द पोइन्ट फ्रम मेजरमेन्ट अफ एटलिस्ट 2 पोइन्ट भनेको मतलब के भने सपोज एउटा क्रिकेट ग्राउन्ड छ सम्झ है, क्रिकेट ग्राउन्ड छ, एउटा ब्याट्सम्यानले बललाई चौका हान्यो छक्का हान्यो अथवा 1-2 रनको लागि एउटा डिरेक्सनमा हान्यो,
त्यो पोइन्टको तिमीले लोकेसन थाहा पाउनको लागि के चाहिन्छ होला हेर त, जनरली सोच त। जस्तै एउटा स्टेडियम छ, स्टेडियमबाट उसले चाहिँ एउटा ब्याट्सम्यानले 6 हान्यो 4 हान्यो, त्यो एउटा बल एउटा डिरेक्सनमा गएर रोकियो नि, त्यो डिरेक्सनको लोकेसन थाहा पाउनको लागि अथवा त्यो डिरेक्सनको त्यो बलको इन्फर्मेसन थाहा पाउनको लागि तिमीलाई कम्तीमा 2टा पोइन्ट चाहिन्छ कि चाहिँदैन होला? अफकोर्स चाहिन्छ होला। कसरी चाहिन्छ भने सपोज हेर है, त्यो क्रिकेटको पिचमा भएको 2टा स्टम्प जोड्ने एउटा लाइन ड्र गर। एउटा लाइन ड्र गरिसकेपछि त्यो पोइन्टको तिम्रो जुन बल गएको पोजिसन छ नि, त्यो पोइन्टको इन्फर्मेसनको लागि तिमीलाई के चाहिन्छ होला? एउटा एङ्गल चाहिन्छ, एउटा त्यो सुरुको त्यो ब्याट्सम्यान बसेको पोजिसन अथवा स्टम्पको पोजिसनबाट त्यसको डिस्टेन्स चाहिन्छ। भनेको मतलब पहिला एङ्गल चाहियो, एङ्गलले के दियो त? त्यो बल डिरेक्सन दियो, कहाँनिर गएको छ भनेर डिरेक्सन दियो कि दिएन? दियो नि। अनि डिस्टेन्सले के दियो त? कति टाढा गएको छ त नि बल भनेर दियो। भनिसकेपछि त्यो पोइन्टको लोकेसन पत्ता लगाउनको लागि त्यो बल त अननोन ठाउँमा गएर बसेको छ, त्यो अननोन पोइन्टको लोकेसन पत्ता लगाउनको लागि तिमीलाई 2टा पोइन्ट चाहियो कि चाहिएन? 2टा पोइन्ट भनेको एउटा लाइन चाहियो कि चाहिएन? भनेको क्रिकेटको अगाडि ब्याट्सम्यान बसेको र एउटा एम्पायर बसेको अथवा रेफ्री बसेको चाहिँ के चाहियो त? स्टम्पको त्यो 2टा लाइन जुन एउटा पोइन्ट चाहियो के, त्यो लाइन चाहियो। त्यो लाइनको रेस्पेक्टमा त्यो बलले एङ्गल कति बनाएको छ अथवा कति एङ्गलमा त्यो बल गएको छ, अनि त्यो सुरुको स्टार्टिङ पोइन्ट अथवा ब्याट्सम्यान बसेदेखिको पोइन्टदेखि त्यहाँसम्मको डिस्टेन्स मेजर गर्यो भने त्यो बलको पोजिसन आयो कि आएन? आयो नि। भनेको मतलब कुनै पनि एउटा अननोन पोइन्टको इन्फर्मेसन लिन छ भने कम्तीमा 2टा पोइन्ट चाहिन्छ। त्यहाँ लाइन चाहियो, लाइन भनेको त 2टा पोइन्टले बनियो, यो कुरा त तिमीलाई थाहा छ हो। त्यो 2टा पोइन्टले बनेको लाइनदेखिको त्यो बलले बनाएको एङ्गल र त्यो स्टम्पदेखिको डिस्टेन्स भइसकेपछि के भयो त? तिमीले त्यहाँबाट त्यो बलको पोजिसन थाहा पाउन सक्यौ। भनेको मतलब कुनै पनि एउटा अथवा कुनै पनि नयाँ अननोन पोइन्टको इन्फर्मेसन लिनु छ भने कम्तीमा 2टा नन पोइन्ट चाहिँदो रहेछ। त्यो एउटा लाइन चाहिँदो रहेछ भने लाइन भनेको 2टा पोइन्टले बन्छ, जुनसुकै डिरेक्सनमा बने पनि के भयो त? 2टा नन पोइन्ट चाहिँदो रहेछ। यो 2टा प्रिन्सिपलले यस्तो भन्यो है त। अब यसपछि मेजर यो 2टा प्रिन्सिपल हेर, यसपछि भनेको चाहिँ बेसिक प्रिन्सिपल हो, तर त्यसलाई पनि केमा राखिन्छ त? यसमा मेजरमै राखिन्छ। तर तिमीले एक्जाममा मेजर प्रिन्सिपल भनेर सोध्यो भने यो 2टा मात्र लेख्नु। भोलि जहाँसुकै भोलि फिल्डमा तिम्रो लोकसेवामै क्वेसन आउन सक्छ। मेजर प्रिन्सिपल के भन्दा नि यो वर्किङ फ्रम द होल टु पार्ट, अझ सेकेन्ड नम्बरको पोइन्ट भन्दा 1 नम्बरको हेरे है। सर्वेको मेजर प्रिन्सिपल भनेको वर्किङ फ्रम द होल टु पार्ट हो है। इरर मिनिमाइज गर्नको लागि यो गरिन्छ भने मैले। अनि त्यसपछि दोस्रो नम्बरको पोइन्ट भनेको चाहिँ कुनै पनि एउटा अननोन पोइन्टको इन्फर्मेसन लिनु छ भने कम्तीमा हामीलाई एटलिस्ट 2टा पोइन्ट चाहिन्छ है। यो भने मैले 2टा भने। यसपछि यस बाहेकको प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दा कन्सिस्टेन्सी हो। कन्सिस्टेन्सी भनेको के हो भन्दा सर्विङमा कस्तो हुन्छ भने सपोज तिमीलाई अब तिमीले अब अरू इन्स्ट्रुमेन्टहरू देखेका छैन, बिस्तारै थाहा पाउँछ इन्स्ट्रुमेन्टहरू पनि। अब टेप त देखेका छौ नि, तिमीले त्यो जग्गा नाप्ने टेप त देखेका छौ अथवा घरमा मेजरमेन्ट गर्ने टेप त देखेका छौ नि। त्यो के हुन्छ भने जस्तै तिमीले आफै घरमा छौ अहिले 2टा पोइन्ट मार्किङ गर कापीमा। 2टा पोइन्ट मार्किङ गर्दा के हुन्छ भने तिम्रो आफ्नो त्यहाँ अरू प्यारेन्ट्सहरू हुनुहुन्छ अथवा तिम्रो सिब्लिङहरू हुनुहुन्छ भने आफूले एकचोटि मेजर गर, अनि त्यसपछि प्यारेन्टलाई मेजर गर्न देऊ, अनि त्यसपछि तिम्रो अब दाइ दिदी को छ भाइ बहिनी उसलाई मेजर गर्न देऊ। 3टा मेजरमेन्ट आउँछ के त्यहाँ। भनेको मतलब एउटै 2टा पोइन्ट भनेको त्यहाँ एउटै रिप्रेजेन्ट गरेको छ नि, अथवा 2टा पोइन्ट भनेको एउटा लाइनै ड्र गरेर त्यसलाई मेजरमेन्ट गर न, त्यहाँ 3टा डाटा आउँछ कि एउटै लाइनको हो। यस्तै र सर्वेमा किन कन्सिस्टेन्सी आवश्यक छ भन्दाखेरि सर्वे भनेको त तिमीले एउटा लाइन एकचोटि मात्र मेजरमेन्ट गर्ने कुरा त होइन, त्यहाँ त नम्बर अफ मेजरमेन्ट गर्नुपर्छ नि। जस्तै तिम्रो 21 किलोमिटरको रोड हुन्छ, 22 किलोमिटरको 23 किलोमिटरको रोड हुन्छ भने त्यहाँ एकैचोटि 23 किलोमिटर त मेजरमेन्ट गर्न मिल्दैन। त्यहाँ त नम्बर अफ फ्रेगमेन्टेसन हुन्छ। त्यो नम्बर अफ फ्रेगमेन्टेसनलाई प्रत्येकलाई इन्डिभिजुअलीलाई मेजरमेन्ट गरेर लास्टमा सम गरेर के हुन्छ त बल्ल तिमीले टोटल लेन्थ निकाल्छौ। त्यो भनेको मतलब कन्सिस्टेन्सी, यो सर्विङमा कन्सिस्टेन्सी भनेको मतलब के हो त भन्दा कुनै पनि एउटा व्यक्तिले जुन काम सुरु गरेको छ, चाहे त्यसले मेसिन रिडिङ गर्ने होस्, चाहे त्यसले कापीमा बुक गर्ने कुरा होस्, चाहे त्यसले मेजरमेन्ट अथवा टेप समाउने मान्छे होस्, त्यो एउटै हुनुपर्छ थ्रु आउट दि वर्क। किन भन्छौ भने प्रत्येकको आफ्नो तरिका हुन्छ मेजरमेन्ट गर्ने। तर फेरि के हुन्छ भन्दा एउटामा सुरुको मान्छेले इरर जति गरेको छ नि त्यो इरर प्रत्येकमा एउटै ब्यालेन्स भएर गएको, त्यही थोरै इरर ब्यालेन्स भएर गएको हुन्छ के। तर त्यही काम फेरि नम्बर अफ मेन अथवा नम्बर अफ तिम्रो मेन पावर युज भएर गरिएको छ भने इरर चाहिँ फरक हुँदै इरर के हुन्छ एक्युमुलेट भएर इरर बढ्दै जान्छ के।
त्यही भनेको काम गर्ने तरिका। सुरुमा तिमीले 15 मिटर पढ्न पर्ने मान्छेले 15.2 पढ्यो भने पनि फरक परेन के, तर अर्कोचोटि पढ्दा पनि त्यही पढ्नु पर्यो। एकचोटि 15.2 पढ्ने, अर्कोचोटि त्यसलाई 14.8 पढ्ने, अर्कोचोटि 14.9 पढ्ने गर्न पाएन। त्यस्तो कुन बेला हुन्छ त? एउटै मेजरमेन्ट 2-3 जना मान्छेले फरक फरक मेन पावरले मेजरमेन्ट गर्यो भने त्यसमा फरक पर्न जान्छ। तर एउटा मान्छेको अथवा तिम्रै आफूलाई राख न, तिम्रो काम गर्ने तरिका एउटै हुन्छ के। जस्तै तिम्रो आफ्नो प्रत्येक मान्छेको तिम्रै बाइक चलाउने, स्कुटी चलाउने हेर त फरक छ। कसैले एउटा 40 की स्पिडमा कन्टिन्यू चलाइरहेको हुन्छ, 50 की स्पिडमा चलाइरहेको हुन्छ, कसैले 80-90 मा चलाइरहने हुन्छ। हो त्यसरी गरी सर्वेमा के हुनुपर्छ भन्दा काम गर्ने जति एरिया दिएको छ त्यो एरिया नसकिन्जेल थ्रु आउट के हुनुपर्छ त, जुन कामको लागि भनेर स्पेसिफिक मान्छे छुट्याएको छ त्यसले स्टार्टिङ पोइन्टदेखि लास्टसम्म चाहिँ त्यही एउटै मान्छेले काम गर्नुपर्छ। अब पछि तिमीले प्र्याक्टिकल भए थाहा पाउँथ्यो, लेभलमा हामीले फिल्डमा देखिन्थ्यो कति कन्सिस्टेन्सी चाहिँदो रहेछ अथवा मान्छे अनुसार कति फरक पर्दो रहेछ डाटामा भन्ने कुरा देखिन्छ। प्र्याक्टिकल गरी चाहिँ त्यतिखेर पनि थाहा भइन्छ यो कुरा। यो 3rd नम्बर पोइन्टले यो भन्यो। अब 4th नम्बर पोइन्ट इकोनोमी भन्ने कुरा त यो हरेक कुरामा हुने कुरा हो। यसमा कसरी रिलेट गरेको छ भन्दा तिमीलाई थाहा भइसक्यो। अब सर्वे भनेको टाइप्स अफ सर्वे हुँदो रहेछ, भनेको मतलब आफूलाई कति एक्युरेसी चाहिएको छ त्यो अनुसारको सर्वे हुँदो रहेछ। जस्तै तिमीसँग भएको पनि भन्दिनँ मैले आज, आफैसित सिङ्गल भएको तिमीसित एन्ड्रोइड फोन छ भने जस्तै तिमीले कोअर्डिनेट मेजरमेन्ट गर्ने विभिन्न सफ्टवेयरहरू छ प्ले स्टोरमा, त्यो सबै सफ्टवेयर डाउनलोड गर। सबै नगर 2-3टा सफ्टवेयर डाउनलोड गर अनि आफू बसेको पोजिसनमा जहाँ मार्किङ गरेर त्यसको डाटा लिग त। त्यहाँ के हुन्छ भन्दा त्यही तिम्रो एउटै डिभाइस हो नि तिम्रो, एन्ड्रोइड एउटै मोबाइल हो नि तिम्रो, तर त्यहाँ नम्बर अफ सफ्टवेयरहरू छ नि, 1, 2, 3टाले चाहिँ फरक फरक डाटा दिन्छ के। हो फरक फरक डाटा दिन्छ भनेको इकोनोमी के हो त भन्दाखेरि तिमीलाई चाहिएको आवश्यकता अनुसारको तिमीले सर्वे गर्ने हो। तिमीलाई कति एक्युरेसी चाहिन्छ, जस्तै तिमीलाई मैले सर्वे गर भनेर पठाएँ 4 मिटर भन्दा 4 मिटर इरर आए चाहिँ केही फरक पर्दैन, तिमीले 4 मिटरसम्म इरर चाहिँ मानेर काम गर भने मैले, अनि त्यहाँबाट तिमीले होइन मैले राम्रो काम गर्छु, मैले 1 मिटरको इररमा ल्याएर काम गर्छु, होइन मैले 2 मिटरको काममा ल्याएर इरर गर्छु भन्नुको मतलब के हुन्छ त भन्दाखेरि तिम्रो त्यहाँ टाइम कन्ज्युमिङ पनि हुन्छ क्या। अनि त्यसपछि तिमीले जति इरर फ्री गराउन पर्यो त्यति तिम्रो महँगो अथवा सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट ह्यान्डलको हुन्छ क्या। जस्तै अहिले मैले तिमीलाई सर्वे गर्न भनेर सुरु गरेँ, जस्तै त्यो तिम्रो मोबाइलको जिपिएसले आफ्नो कोअर्डिनेट निकाल त, त्यहाँ निकाल्दा के हुन्छ त्यहाँ एक्युरेसी घट्दै आएको हुन्छ। पहिला 10 मिटर, 9 मिटर, 8 मिटर, 7 मिटर, 5 मिटर, 4 मिटर आएको हुन्छ। हेर त त्यही टाइममा ग्याप भयो कि भने त्यहाँ टाइम बढी लाग्यो कि लागेन। त्यो सुरुमा तिमीले मोबाइल राख्ने बित्तिकै 10 मिटर आउँछ कि एक्युरेसी 10 मिटर भनेको के हो भन्ने फेरि तिमीले सपोज आफू उभिएको खुट्टा मुनिको पोइन्टको लोकेसन निकाल्यो, एक्युरेसी 10 मिटर भनेको के भन्दा त्यो पोइन्टको लोकेसन 10 मिटरको सराउन्डिङमा अथवा 10 मिटरको डायमिटरमा जहाँ पनि हुनसक्छ भनेको के थियो भनेको एक्युरेट नभएर त्यो पोजिसन आएको। तर त्यसलाई त्यो तिमीले मोबाइललाई एकैछिन राख्यौ त 8 मिटरमा गर्छ, एकैछिन राख्दा 7 मिटरमा झर्छ। झर्दै झर्दै मलाई लाग्छ तिम्रो मोबाइल आफूसित भएको मोबाइलको 3 मिटर त्यहाँभन्दा तल आउँदैन जस्तो लाग्छ मलाई। नयाँ छ भने चाहिँ आउँछ, अहिले कुनै भर्सनको आएको छ भने चाहिँ 2 मिटर 1 मिटरसम्म पनि आउँछ अरे एक्युरेसी, नत्र तिमीसित भएको मोबाइलको 3 मिटरसम्म आउँछ क्या। जस्तै तिमीले सुरुमा राख्दा 10 मिटर आयो, अहिले एकछिनपछि विचार गर न त्यसपछि के आयो त तिम्रो त्यहाँ एकैछिन, होइन मैले एकैछिन राख्छु नि त अझै मलाई एक्युरेसी अझै बढी चाहिएको छ भने त्यहाँ तिम्रो 8 मिटर आउँछ, 7 मिटर, त्यहाँ तिम्रो टाइम लस भइरहेको छ नि। टाइम लस हुनु भनेको मतलब त पक्कै पनि इकोनोमिकल नहुनु हो। किन भन्छौ भने जति टाइम बढी एक्सटेन्ड भयो त्यति तिमीले सर्भरलाई पैसा दिनुपर्छ अथवा तिमीले लेबरलाई पैसा दिनुपर्छ अथवा तिम्रो टाइमको पनि युटिलाइज भएन अनि मनी पनि बढी गयो। हो त्यो भएर तिमीलाई काम गर्न दिएको स्पेसिफिक कामको एक्युरेसी भन्दा बढी ल्याउँछु भन्ने कुरातिर लाग्ने होइन कि मैले कसरी मेरो कामलाई इकोनोमिकल गराउनु पर्छ। डिजायर्ड एक्युरेसी पनि पुरा गर्नु पर्यो अथवा एक्युरेसी पनि एक्वायर गर्न पर्यो, साथसाथै टाइमलाई पनि म्यानेज गरेर आफ्नो कामलाई के गराउनु पर्यो त इकोनोमिकल गराउनु पर्यो भनेको यो हो। भने अर्को के त भन्दा इन्डिपेन्डेन्ट चेक है त। 5th प्रिन्सिपल इन्डिपेन्डेन्ट चेक किन भनेको भन्दा जस्तै तिमीले अघि मैले इक्जाम्पल दिइरहेको छु, इन्डिपेन्डेन्ट चेक भनेको कहिले कसो के हुन्छ भन्दा तिम्रो जस्तै तिमीले एउटा प्ले स्टोरबाट एप डाउनलोड गर्यौ के, त्यो एप अप टु डेट नभएको हुनसक्छ अथवा जस्तै तिम्रो जिपिएस जस्तै स्याटेलाइट भएको जिपिएसहरू नम्बर अफ जिपिएसहरू नटिपिरहेको हुनसक्छ के, कुनै सफ्टवेयरले नटिपेको हुनसक्छ। त्यतिखेर के गर्ने त भन्दा एउटा मात्र सफ्टवेयरबाट एउटा कोअर्डिनेट नलिने, यो कोअर्डिनेट यसले ठिक छ देखा कि देखाइन भनेर चाहिँ अर्को सफ्टवेयर युज गरेर पनि त्यसको कोअर्डिनेट हेर्नुपर्छ क्या बेला बेलामा। किन भन्छौ भने त्यो तिम्रो आफ्नो डिभाइसमा पनि प्रब्लम हुनसक्छ, त्यो डिभाइसले त्यो सफ्टवेयर सपोर्ट नगरेको हुनसक्छ अथवा त्यो सफ्टवेयरमा चाहिँ अपडेट नभएको हुनसक्छ। त्यही भएर सर्वे गर्दाखेरि इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ। जस्तै तिमीलाई मैले
क्याम्पस गेटदेखि पृथ्वी चोकसम्म सर्वे गर्न पठाएँ अनि तिमीले सर्वे गर्न सुरु गर्यौ। त्यसपछि महेन्द्र पुलमा गएपछि तिमीलाई थाहा भयो कि बिग्रेर रहेछ सुरुमै भनेर थाहा भयो। तर त्यतिखेर तिमी इन्डिपेन्डेन्ट चेक अथवा तिमी बगरमा आएर इन्डिपेन्डेन्ट चेक गरेको भए, जिपिएस साइडमा राखेर मैले गरेको काम ठिक छ कि छैन भन्ने कुरा तिमीले त्यहाँ हेरेको भए त के हुन्थ्यो त तिम्रो? तिमी बगरमै इरर भेटाउँथ्यौ। तिमी बगरबाट महेन्द्र पुलसम्म जाने तिम्रो टाइम कन्ज्युम हुन्थेन, त्यहाँ तिम्रो पैसा खर्च हुन्थेन। ती कुराहरूले गर्दा के गर्नुपर्छ त, हामीले गरेको डाटालाई चाहिँ हामीले बिचबिचमा इन्डिपेन्डेन्ट चेक गरिरहनुपर्छ। इन्डिपेन्डेन्ट चेक गर्ने नम्बर अफ मेथड हुन्छ। अब जस्तै तिमीले पछि मैले लेभल पढाउँदा लेभलमा कसरी इन्डिपेन्डेन्ट चेक गर्ने, अनि त्यसपछि त्यसलाई ट्राभर्स गर्दा त्यसलाई ट्राभर्समा कसरी इन्डिपेन्डेन्ट चेक गर्ने म त्यतिखेर पढाउँछु। अब अहिले भन्ने कुरा चाहिँ हाम्रो सर्भिङ गर्दाखेरि हामीले जुनसुकै सर्वे गर्छौँ, चाहे त्यो लिनियर मेजरमेन्ट गर्ने, चाहे चाहिँ एङ्गल मेजरमेन्ट गर्ने, त्यो गर्दाखेरि के गर्नुपर्दो रहेछ त भन्ने कुरा, इन्डिपेन्डेन्ट चेक भनेको अर्को क्रस चेक पनि गर्नुपर्दो रहेछ बिचबिचमा हामीले गरेको काम ठिक छ कि छैन भन्ने कुरा चाहिँ यसको प्रिन्सिपल भने। यहाँ लास्ट एउटा छुट्यो रहेछ, अप टु डेट भन्ने छ है एउटा। यो स्लाइड खाली भएछ कि यहाँ राखेको थिएँ मैले। अप टु डेट भनेको के हो त भन्दाखेरि तिमी इन्स्ट्रुमेन्टसँग नयाँ आएको सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टलाई रिमुभ गर्दै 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 नयाँ आएको छ नि। जस्तै सुरुमा प्लेन टेबल आएको थियो मैले भने, सरी चेन आएको थिएँ भने, त्यसपछि प्लेन टेबल आयो, त्यसपछि हेडलाइट आयो, अनि टोटल स्टेसन आयो। अब अहिले आएर के छ त, जिपिएस छ नि हाम्रो बजारमा। हामी त्योसँग फेमिलियर हुन पर्यो के, किनकि जति नयाँ इन्स्ट्रुमेन्टहरू आएको छ त्यसमा त्यति इररलाई के गरेको छ त, मेनिपुलेट गरेको छ। अथवा भन्नेको मतलब के गरेको छ त, इरर फ्री बनाएको छ के, अथवा टाइम कन्ज्युमिङ पनि हुँदैन, टाइम पनि इफोर्ट पनि कम लाग्छ। त्यो भएर हामी के हुनु पर्यो त, अप टु डेट हुनु पर्यो। जस्तै पहिला हाम्रो लेटर लेख्ने कसरी लेखिन्थ्यो लेटर भनेको, एउटा पहिला जस्तै टिकटिक मोबाइल हुन्थ्यो, टिकटिक मोबाइललाई मेसेज लेख्दै गइन्थ्यो। अनि त्यसपछि आएर हाम्रो एन्ड्रोइड भर्सनको मोबाइल आउन लागेपछि हामीले मेसेन्जरहरू युज गर्न लाग्यो, अथवा त्यो फेसबुकहरू आएपछि त्यसरी युज गर्न लाग्यो। अब अहिले हामीसित त्यसमा पनि हामी ती सिस्टमहरू पनि हामीसित छैन भने हामीले के गर्न लाग्यो त, मेसेन्जर के अरे जिमेल युज गर्न लाग्यो। त्यसरी के हुनु पर्यो त, अप टु डेट हुनु पर्यो कि सर्भिङको इन्स्ट्रुमेन्टहरूसँग। भनेको मतलब जति पछि आउँदैछन् त्यति सजिलो हुँदै आएको छ, त्यति इरर फ्री हुँदै आएको छन् इन्स्ट्रुमेन्टहरूमा। त्यही भएर हामीले काम गर्दाखेरि चाहिँ नयाँ अहिले बजारमा के छ, हामीसित कुन एभाइलेबल हुनसक्छ, त्यससँग के गर्न पर्यो त, त्यो युज गरेर हामीले आफ्नो टास्कलाई पुरा गर्नु पर्यो भन्ने कुरा है। यति छ प्रिन्सिपल। यो प्रिन्सिपलहरू चाहिँ हाम्रो चाहे जियोडेसी होस्, चाहे फोटोग्रामेट्री होस्, चाहे रिमोट सेन्सिङ होस्, चाहे इमेज एनालाइसिस होस्, जति पनि हामीले सर्वेको पार्टहरू पर्छ यति नै प्रिन्सिपलमा रहेर काम गर्छौँ है। यो अरू त कमै आउँछ। अरू त कम भन्नाले अरू तिम्रो दिमागमा नि आइसक्छ। जस्तै इकोनोमी भनेको त अफकोर्स हुनुपर्छ, नर्मली काम गर्दा सस्तो हुनुपर्छ। अनि इन्डिपेन्डेन्ट चेक भनेको अफकोर्स हामीले बिचबिचमा चेक गर्नुपर्छ जस्तो लाग्ला। अनि कन्सिस्टेन्सी भनेको थ्रु आउट द एउटै हुनुपर्छ नि लाग्ला। यसमा तिमीहरूको सधैँ रिपिट हुने कुरा भनेको के हो त भन्दा, वर्किङ फ्रम द होल टु पार्ट। पछि सरले भाइमा पनि सोध्न सक्नुहुन्छ, तिमी बाहिर गएर भाइबा दिँदै हो भने पनि सोध्न सक्नुहुन्छ, तिमी कहीँ इन्टरभ्यू दिँदै हो भने चाहिँ 100% यो सोध्ने क्वेसन हो कि सर्वेको मेन प्रिन्सिपल के हो भनेर सोधिने प्रश्न हो यो, वर्किङ फ्रम दि होल टु पार्ट भन्ने कुरा कहिले बिर्सिनु हुँदैन है। हामीले ट्राभर्स गरेर डिटेल पनि हेर्छौँ पछि, त्यसमा पनि होल टु पार्ट युज हुन्छ। त्यतिखेर पनि तिमीहरूले दिमागमा राख्ने कि यो होल टु पार्ट भएर चाहिँ हामीले यसरी पहिला ट्राभर्स बनायो। ट्राभर्स भनेको चाहिँ मैले भने कि नन पोइन्टहरूको एउटा फ्रेमवर्क हो है बाहिर, चाहे त्यो ट्रायङ्गल हुनसक्छ, चाहे क्वाड्रिलेटरल हुनसक्छ, पेन्टागन हुनसक्छ, हेक्सागन हुनसक्छ, एउटा फ्रेमवर्क हो के। त्यो फ्रेमवर्कभित्र जति पनि स्ट्रक्चरहरू छ त्यसको इन्फर्मेसन लिने हो के, हो ट्राभर्स भनेको त्यो। यसको मैले अहिले यहाँ डिस्क्राइब नगरेको सेकेन्ड पोइन्टको ट्राभर्स, ट्रायङ्गुलेसन, ट्रायलेसन, अफसेट भने किन डिस्क्राइब गरेन भन्दा यो च्याप्टर पढ्नुपर्छ। अहिले मैले तिमीलाई चट गरी यहाँ भने भने तिमीले कन्फ्युज हुन्छौ। यी भनेको चाहिँ हाम्रो ट्राभर्स, ट्रायलेसन, ट्रायङ्गुलेसन भनेको हाम्रो च्याप्टर रहेछ है, पछि च्याप्टर पढ्छौँ। मेरो फास्ट त भएन नि है। छैन सर। अल्लाह
हामी अब च्याप्टर 1 मा बाँकी रहेको कुरा चाहिँ प्रिन्सिपलहरू पढियो। बाँकी रहेको चाहिँ तिमीले टाइप्स अफ सर्वे हेर्दै गर्ने। मैले त्यसमा टाइप्स अफ सर्वे पढाएको छैन। किन पढाएको छैन भन्दा हाम्रो जस्तै ट्राभर्सहरू ट्रायङ्गुलेसनहरू चाहिँ च्याप्टर छ के। अब अहिले मैले तिमीलाई त छोटो छोटोमा डिस्क्राइब गरेँ भने तिम्रो आफै कन्फ्युज खान्छौ। त्यही भएर हामी डिटेलमा जान्छौँ अनि लास्टमा चाहिँ त्यहाँ गएर टाइप्स अफ सर्वे के हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसको टपिकको लास्टमा पढिन्छ है। अनि च्याप्टर 2 चाहिँ किन च्याप्टर 2 ब्रेक गरेर अहिले हामीले च्याप्टर 3 सुरु गरिन्छ किनकि च्याप्टर 2 भनेको के हो भन्दा टाइप्स अफ इरर छ के। टाइप्स अफ इररहरू भनेको इरर कति प्रकारका हुन्छन् अथवा टाइप्स अफ कुन कुन इरर छ सर्भिङमा भन्ने कुरा आउँछ। हामीले के गरिन्छ त भन्दा पहिला अब प्र्याक्टिकल गर्न मिलेन अहिले, नत्र हामीले के गरिन्थ्यो त भन्दा यो क्लासमा अरू टपिकहरू पढ्दै अनि त्यसपछि फिल्डमा प्र्याक्टिकल गर्दा तिमीलाई ठ्याक्क त्यो स्ट्राइक हुन्थ्यो कि यहाँनिर इरर हुँदो रहेछ भनेर। अनि बल्ल लास्टमा हामीले च्याप्टर 2 पढिन्छ भनेको यो इरर हुन्छ भन्ने कुरा तिमीलाई पहिल्यै थाहा हुन्छ। डाटाबाट आफूले क्याप्चर गर्दा पनि थाहा हुन्छ अनि त्यसपछि त्यसलाई कम्प्युट गर्दा पनि थाहा हुन्छ, कम्पिटिसन गर्दा पनि थाहा हुन्छ। अनि त्यही इरर चाहिँ हामीले च्याप्टर 2 मा पढ्ने अनि त्यो इररलाई कसरी अथवा कतिवटा टाइपको हुन्छ भनेर ब्रेकडाउन गरेर पढिन्छ। त्यही भएर अब सम्भवतः खुले ठिकै छ, नत्र भए पहिला अरू च्याप्टरहरू पाएर च्याप्टर 2 को इरर भन्ने कुरा त्यसमा पढिन्छ है त। अब यति भइसकेपछि हामीले च्याप्टर 3 सुरु गरिन्छ। च्याप्टर 3 सुरु गर्नुभन्दा पहिला मैले तिमीलाई एउटा दुईटा स्क्रिन शेयर भएको छ मेरो? बाजु सर। ल हेर है त, पहिला च्याप्टर 3 सुरु गर्नुभन्दा पहिला मैले तिमीलाई केही फिगरहरू देखाउँछु। त्यो फिगर रिलेट भइसकेपछि तिमीले पछि चाहिँ त्यसको बारे हामीले पढिन्छ। अब हामीले पढ्ने भनेको चेन सर्वे हो। चेन सर्वेमा कुन कुन इन्स्ट्रुमेन्ट हुन्छ भन्ने कुरा क्याम्पसमा भएको देख्न पाइन्थ्यो हेर। अब त्यहाँ देख्न नपाइए पनि यहाँ पिक्चरमा भए पनि हेरेपछि यो हुँदो रहेछ भन्ने कुरा थाहा पाऊँ है त। ल चेन भन्ने कुरा यहाँ हेर है, ठ्याक्कै यही हो। जस्तै यो फिगरमा देखिएको छ, फिगर देखिएछ नि होइन? छ सर। ल है, यो के छ भन्दा चेन भनेको अ टाइप अफ टेपै हो के। सुरुमा जब हामीसित टेप थिएन अथवा रोप पछिको युगमा हामीले के गरिन्थ्यो त भन्दा यो टेप के अरे यो चेन युज गरिन्थ्यो। यो चेन कस्तो हुन्छ भन्दा यो स्टार्टिङ पोइन्ट यसरी नै समाउने हुन्छ, लास्ट पोइन्ट पनि यस्तै हुन्छ। अनि यो के हुन्छ त भन्दा यो 20 सेन्टिमिटरको हुन्छ। हेर यो चेन छ नि, यो ठ्याक्कै यो स्टार्टिङदेखि यो स्टार्टिङसम्म 20 सेन्टी हुन्छ, यहाँदेखि यहाँसम्म 20 सेन्टी हुन्छ, अर्को लुपदेखि अर्को लुपसम्म 20 सेन्टी भएर के हुन्छ त 5वटा लुपमा 1 मिटर हुन्छ। अनि 1 मिटरमा के गरिएको हुन्छ त भन्दा यो मार्किङ गरिएको हुन्छ क्या। यस्तो हेर यो राखिएको हुन्छ, यो एउटा चिन्ह राखिएको हुन्छ त्यसमा है। प्रत्येक 1-1 मिटरमा चिन्ह राखिएको हुन्छ भने प्रत्येक 5 मिटरमा फेरि फरक कलरको चिन्ह राखिएको हुन्छ। हाम्रो क्याम्पसमा भएकोमा के छ त भन्दा 1-1 मिटरमा येल्लो छ, 5-5 मिटरमा के छ त रेड छ के हो। यो चेन भयो है त। यो फेरि कस्तो हुन्छ भन्दा कुनै 20 मिटरको हुन्छ, कुनै 30 मिटरको हुन्छ। यो चेन गोरुङ्गो हुने भयो, वेटी हुने भयो, यो पुरै मेटलको हो। यसलाई कसरी राखिन्छ त भन्दा ठ्याक्कै एकै ठाउँ समाइन्छ अनि यसको यो जुन देखिएको छ नि ह्यान्डल जस्तो भाग, त्यो ह्यान्डललाई समाएर के गरिन्छ भन्दा जसरी त्यो तिमीले जालीले माछा हालेको देखेको छ नि समुद्रमा सर्र फालेको, त्यसरी नै यो चेनलाई पनि सर्र फाल्ने हो। तिमीले एक घन्टा छुट्याउन लायो भने के हुन्छ त यो पुरै तिम्रो त्यहाँ मिक्स हुन्छ र त्यो खुल्दैन। त्यही भएर यसलाई के गरिन्छ ह्यान्डलमा समाइन्छ अनि ह्यान्डलमा समाएपछि त्यो माछा फाल्ने जाली फाल्ने यसलाई एकैचोटि फाल्ने सबै यो मात्र समाएर सबै फालिसकेपछि बल्ल यो के हुन्छ त ब्रेक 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 हुन्छ। अनि यो के हुँदो रहेछ भन्ने कुरा भने मैले एउटा यो ह्यान्डल हुने भयो समाउने, त्यसपछि यो 20-20 सेन्टीको हुन्छ। यो यसलाई लिङ्क भन्छ है। यो देखेको छ नि जुन मेरो माउस मैले देखाएको छु यसलाई लिङ्क भन्छ। यो लिङ्कदेखि एउटा स्टार्टिङ लिङ्कदेखि अर्कोको लास्ट लिङ्कसम्म चाहिँ 20 सेन्टीको हुन्छ। यहाँ बिचको यसको मिड पोइन्ट देखिएको हुन्छ, त्यो छुट्टिएको हुन्छ, त्यसको मिड पोइन्टसम्म 20 सेन्टीको हुन्छ, अर्को 20 सेन्टीको हुन्छ, अर्को 20 सेन्टीको, यसरी 5वटा भइसकेपछि 1 मिटर हुन्छ। 1 मिटरमा यो मार्किङ हुन्छ। हेर है त, एउटा मार्किङ हुन्छ। हाम्रो क्याम्पसमा भएको चाहिँ येल्लो कलरको मार्किङ छ यसरी नै। अनि फेरि यसरी 1 मिटरको हुन्छ भने 1 मिटर 2 मिटर 3 मिटर 4 मिटर हुन्छ, 5 मिटरमा फेरि अर्को कलर हुन्छ के, रेड कलर हुन्छ। अनि त्यसपछि त्यसलाई हामीले मेजरमेन्ट गर्दा कसरी गरिन्छ त यो 20 सेन्टी यो 20 सेन्टी 20 सेन्टी गर्दै गइन्न। अब हामीले मेजरमेन्ट गर्न पर्ने दिएको एरिया अथवा दिएको लेन्थ चाहिँ 1-2 मिटरको छ भने हामीले यो यस्तो यो येल्लो कलरको हेरिन्छ, पहिला 1 मिटर हेरिन्छ अनि त्यसपछि कति छ भनेर बल्ल लिङ्क गरिन्छ अथवा यो यसलाई यो लिङ्क गरिन्छ। अब तिम्रो 15-20 मिटरको छ नि 5-5 मिटरको छ नि जुन, अझै त्यो 5 मिटरमा के लेखेको हुन्छ नि त्यो रेड मार्किङमा पनि के लेखेको हुन्छ भन्दा पछाडिपट्टि 5 लेखेको हुन्छ। 5 मिटर छ भने त्यसपछिकोमा 10 लेखेको हुन्छ, त्यसपछिकोमा 15 लेखेको हुन्छ। अनि हामी त्यहाँ पुग्छौँ, लास्ट पोइन्टमा पुग्छ, त्यसपछि बाँकी रहेको कति छ त त्यो मेजरमेन्ट गरेर हामीले टोटल लेन्थ मेजरमेन्ट गर्छौँ। हाम्रो एउटा यो चेन यो युज हुन्छ है त चेन सर्वेमा। अनि अर्को के हुन्छ त भन्दा
ल हेर, यो तिमीले देखेका पनि छ होला क्याम्पसमा अघिल्लो सिनियर दाइहरूले गरेको, दिदीहरूले गरेको हो। यो भनेको यसलाई रेन्जिङ भन्छ है, यसलाई रेन्जिङ रड पनि भन्छ अथवा रेन्जिङ मात्र पनि भन्छ। यो कस्तो हुन्छ त भन्दा तिम्रो हेर एउटा सर्टेन मार्किङ गरिएको हुन्छ, सर्टेन एउटा डिस्टेन्समा एउटा येल्लो मार्किङ गरिएको हुन्छ, सरी के अरे व्हाइट मार्किङ गरिएको हुन्छ, अर्कोमा रेड मार्किङ गरेको हुन्छ, येल्लो मार्किङ सरी व्हाइट मार्किङ गरेको हुन्छ, रेड मार्किङ गरेको हुन्छ। अब यहाँ चाहिँ तिमीलाई क्वेसन भाइभामा आउने यस्तै खालको क्वेसन हो के, यो मार्किङ चाहिँ कति कतिको डिस्टेन्समा हुन्छ त नि भनेर आउँछ। यो चाहिँ 20 सेन्टिको डिस्टेन्समा हुन्छ है, यो कुरा ख्याल गरिराख। यसलाई चाहिँ हामीले के गरिन्छ त, हामीले युज हुने हाम्रो सर्वेमा युज हुने रेन्जिङ रड भनेको यो हो है। अब रेन्जिङ रड भनेको नि बुझ्यौ होला। अब तिमीले चेन भनेको पनि थाहा पायौ, अनि त्यसपछि रेन्जिङ रड भनेको नि थाहा पायौ है त। ल यो अप्टिकल स्क्वायर भनेको यो हो। यो कहाँ युज हुन्छ अहिले मैले पछि भन्छु है, फेरि चेन सर्वेको अहिले मैले इन्स्ट्रुमेन्टहरू देखाएको मात्र छु, त्यहाँ चाहिँ फेरि अप्टिकल स्क्वायर भन्दा के हो जस्तो लाग्छ भने ठ्याक्क यो तिम्रो दिमागमा भिजुलाइजेसन होला भनेर चाहिँ मैले देखाएको। यो अप्टिकल स्क्वायर भनेको के हो भन्दा यहाँ माथि हेर त मिरर छ नि, यो माथि मिरर छ, यहाँ चाहिँ अर्कै देखिएको छ भने यो खाली हो। अर्कोमा पनि के छ, उतापट्टिको यसको अपोनेन्ट अथवा यसको अपोजिट पार्टमा पनि के छ त, यहाँ मिरर छ के, अनि यहाँ तलपट्टि खाली छ। यसले के गरिन्छ भन्दा त्यो चेनमा समाएर हिँड्ने हो के, समाएर हिँड्ने हो। यतापट्टि नि ओपन छ हेर है, यसको यतापट्टि नि ओपन छ, यतापट्टि नि ओपन हुन्छ, दुईतिर ओपन हुन्छ यसको। यस्तै यहाँ मिरर छ, यहाँ पनि मिरर छ, यता पनि मिरर छ, यता पनि मिरर छ, अनि यहाँ तलपट्टि खाली छ है। यो तलपट्टि खाली छ भनेको यहाँबाट उतापट्टिको पुरै देखिन्छ, माथि चाहिँ देखिँदैन, मिरर छ, माथि चाहिँ छेकिन्छ, तलपट्टि चाहिँ खाली हो। यो भनेको हाम्रो के हो त, अप्टिकल स्क्वायर हो। अब यति भइसकेपछि अब पेग भनेको त तिमीहरूलाई थाहा छ, यसमा के आउँछ पेग। ल हेर, यो पेग भनेको चाहिँ यो है, यो पनि देखेको छ होला सायद क्याम्पसमा। अब यति भइसकेपछि हामीले चेन सर्वे सुरु गर्छौँ। इन्स्ट्रुमेन्टहरू देख्यौ नि, चेन भनेको देख्यो एउटा, अब टेप त देखाउन पर्दैन, तिमीले टेप त फ्यामिलियर भइरहेको कुरा भयो। अनि त्यसपछि तिमीले अप्टिकल स्क्वायर भनेको कस्तो रहेछ भन्ने कुरा देख्यौ पिक्चरमा, अनि त्यसपछि तिमीले रेन्जिङ रड भनेको के भन्ने देख्यौ, अनि पेग भनेको के हो भन्ने पनि देख्यौ। अब लास्टमा एरो भन्ने हेर मैले एकचोटि, यो भनेको एरो है हाम्रो, यो पनि युज हुन्छ चेन सर्वेमा। यति कुराहरू देख्यौ। अब फिल्डमा प्र्याक्टिकल पनि गरिन्छ। अब अहिले क्याम्पस बन्द भएर चाहिँ पहिला पिक्चरमा हेरौँ, त्यसपछि चाहिँ तिमीले के गर त, अब त्यो मैले तिमीहरूलाई त्यो चेन सर्वे भन्ने पढाउँदा बुझ्छौ है डिटेलमा, अब कसरी गर्ने भन्ने कुरा। ल चेन सर्वे भनेको के हो त भन्दाखेरि अब तिमीहरूले थाहा पनि बुझि पनि सक्यौ होला, जुनसुकै सर्वे होस् त्यो सर्वेको लिनियर मेजरमेन्ट भनेको मतलब त्यसको लेन्थ, यदि चेन युज गरेर गरिएको सर्वे छ भने त्यो सर्वे भनेको चेन सर्वे हो। यसमा एङ्गुलर मेजरमेन्ट हुँदैन, किनकि गर्न सकिँदैन है त। त्यही भएर यो एउटा एकदम सिम्पल टाइपको सर्वे हो। सुरुमा पहिला एउटा सानो एरिया हुन्थ्यो भने त्यो एरियामा गर्ने भनेको के हो त, चेन सर्वे हो। यसको प्रिन्सिपल के हो त भन्दा यसले दिएको एरिया भनेको मतलब जस्तै तिमीलाई मैले ग्राउन्ड सर्वे गर्न दिएँ, जस्तो डब्लुआरसीको क्याम्पसको सर्वे गर्न दिएँ त्यो ग्राउन्डको, फुटबल ग्राउन्डको भने त्यहाँ पहिला 4वटा कर्नरमा गएर तिमीले पोइन्ट राख्छौ, अनि बिचका पोइन्टहरू छ नि, जुन बिचको एरिया छ नि, त्यसलाई नम्बर अफ ट्रेङ्गलमा ब्रेकडाउन गर्छौ के, किनकि हामीसित त 20 मिटर 30 मिटरको चेन हुन्छ। त्यही भएर त्यसलाई के गरिन्छ त, हामीले त्यसलाई नम्बर अफ ट्रेङ्गलमा ब्रेकडाउन गरिन्छ, अनि त्यसपछि प्रत्येक ट्रेङ्गलको इन्फर्मेसन दिन्छ। अब अहिले क्याम्पसमा केही छैन, तर मैले त्यो ग्राउन्डमा पनि तिमीलाई त्यो क्रिकेट पिचको डाटा निकाल, अनि त्यसपछि त्यहाँ भएको त्यो फुटबलको त्यो पोस्टको पनि मलाई इन्फर्मेसन दियो भने त त्यसको तिमीले त डिटेल निकाल्न पर्यो नि। हो त्यसको लागि के गरिन्छ त भन्दा पहिला 4वटा कुना पुरै ग्राउन्ड क्याप्चर हुने तरिकाले के गरिन्छ त, पोइन्टहरू फिक्स गरिन्छ के। अनि पोइन्टहरू फिक्स गरिसकेपछि त्यसभित्रकोलाई के गरिन्छ त, टोटल होल एरियालाई के गरिन्छ त, नम्बर अफ ट्रेङ्गलमा डिभाइड गरिन्छ है। नम्बर अफ ट्रेङ्गलमा डिभाइड गरेर के गरिन्छ त, बल्ल हामीले काम गरिन्छ। प्रिन्सिपल अफ चेन सर्वेको त्यो काम गर्ने तरिका भनेको त्यस्तो हो। अब यो कस्तो ठाउँमा सुइटेबल हुन्छ भन्ने कुरा तिमीले अब नर्मल्ली पनि बुझ्यो होला। जब 20 मिटर 30 मिटरको चेन हुन्छ भनेपछि यो एउटा स्मल एरियामा हुन्छ, अनि यसले मेजरमेन्ट गर्ने भनेको यो वेट हुन्छ, अनि यसलाई ग्राउन्डमा लेड गरेर यसले डिस्टेन्स मेजरमेन्ट गर्ने हो। अब ग्राउन्डमा लेड गरेर डिस्टेन्स मेजरमेन्ट गर्ने भनेको मतलब यदि ग्राउन्ड अन्डुलेसन छ भने त्यसले एकुरेट मेजरमेन्ट गर्ला त गर्दैन, किनकि यसले उचालेर यसले
हामीले चेनलाई उचालेर मेजरमेन्ट गर्न सकिँदैन कि यो वेटी हुन्छ। त्यही भएर यदि ग्राउन्ड स्मुथ छ अथवा ग्राउन्ड अडुलेसन फ्री छ भने अथवा फेयरली स्मल ग्राउन्ड छ भने चाहिँ बल्ल त्यस्तो ठाउँमा हामीले चेन युज गरिन्छ है। सानो एरिया अनि ओपन एरिया भनेको चेनलाई लेड आउट गर्दाखेरि डिस्टर्ब हुने एरिया छैन भने चाहिँ बल्ल हामीले के गरिन्छ त चेन सर्वे युज गरिन्छ। अहिले यो कन्टेक्स्टमा कहीँ पनि युज हुँदैन, नेपाल विश्वमा त हुँदैन, विश्वको त कुरै छोड नेपालमा पनि हुँदैन भनेपछि यो आजभन्दा धेरै पुरानो तिम्रो 20 कति 30तिर युज हुने कुरा हो भनेपछि यो छैन। तर हाम्रो चाहिँ अब पढ्न पर्ने हुनाले हिस्ट्रिकल ब्याकग्राउन्ड पढ्न पर्ने हुनाले चाहिँ पढेको है। अब सिलेबसमा पनि छ त्यो हुनाले आउँछ पनि यो कसरी गरिन्थ्यो पहिला पहिला चेन सर्वे भनेर आउँथ्यो पनि, त्यही भएर यसरी पढिएको छ यो। अब यसमा अब हेर भेरियस अब टाइप्स अफ चेन सर्वे भनेको कुन चेन युज गर्ने भनेको मेट्रिक चेन भनेको हामीले युज गर्ने क्याम्पसमा युज गर्ने मेट्रिक चेन हो। त्यो मेट्रिक चेन किन भनेको नि म भन्छु। त्यसपछि गन्टर्स चेन भन्ने छ, अर्को इन्जिनियर्स चेन भन्ने छ, अर्को रेभिन्यू चेन भन्ने छ। यो चेनको टाइप मात्र हो के भनेको मतलब कस्तो भने जस्तै काठमाडौँमा 200 ग्रामको एक पाउ हुन्छ भने पोखरामा अथवा अन्त चाहिँ 250 को एक पाउ हुन्छ कि हुँदैन, हो त्यही हो भनेको मतलब। जस्तै 1 मिटरलाई मेट्रिक चेनले 1 मिटरै भन्छ के, तर गन्टर चेनले के भन्छ भन्दा तिम्रो फिटमा छ के, 1 मिटर 2 मिटर भनेर छैन। जस्तै त्यसले 2 मिटर नाप्नु भनेको मतलब कति होइन 10 मिटर नाप्ने हो के, त्यहाँ 2 मिटर एउटा स्केलमा भएको चेन हो के यो भनेको। यसमा लिङ्क्स पनि फरक हुन्छ। अघि मैले देखाएकोमा लिङ्क्स थियो नि जुन बेबी सेन्टीमा थियो नि, त्यसमा हुने र यसमा भएको लिङ्क्स चाहिँ फरक हो के। हाम्रो क्याम्पसमा भएको मेट्रिक चेन हो, मेट्रिक भनेको मिटरमा भएको भनेको चाहिँ एक्चुअल भनेको जति हुन पर्ने हो, जति हाम्रो नर्मल टेपले दिन्छ मेजरमेन्ट त्यस्तै नै चेनले दिन्छ भने त्यो मेट्रिक हो भने त्यस बाहेकको फरक के एउटा सर्टेन स्केलमा अथवा त्यो लिङ्कलाई चाहिँ फरक फरक राखिएको चेन भनेका के हुन्छ यिनी गन्टर चेन्स अथवा इन्जिनियर्स चेन्स अथवा रेभिन्यू चेन भनेको चाहिँ टाइप्स अफ चेन मात्र हो, केही फरक छैन है। हो यो कुन चेन युज गरेर हामीले सर्वे गरिन्छ त्यही सर्वे भनेको चाहिँ के भयो त चेन सर्वे, त्यही टाइपको सर्वे हो। जस्तै इन्जिनियर्स चेन युज गरेर सर्वे गऱ्यौँ भने इन्जिनियर्स चेन सर्वेङ भयो, रेभिन्यू चेन युज गरेर गऱ्यो भने रेभिन्यू चेन सर्वेङ भयो, मेट्रिक चेन सर्वे गऱ्यौँ भने हामीले के भयो त मेट्रिक चेन सर्वेङ भयो है। र टाइप्स अफ चेन मात्र फरक हो यो। हामीले क्याम्पसमा गर्ने भनेको अथवा हामीसित एभाइलेबल भएको चेन भनेको कुन हो त मेट्रिक चेन हो। अब यसमा तिमी कन्फ्युजन हो है त। अनि त्यसपछि अब हाम्रो कुन कुन इन्स्ट्रुमेन्ट युज हुन्छ त नि चेनमा भन्ने कुरा। अब यसमा एउटा चेन युज हुन्छ, अघि मैले देखाएँ। टेप युज हुन्छ, टेप भनेको त तिमीले देखिरहेको कुरा हो। अनि त्यसपछि एरो भनेको मैले अघि देखाएको थिएँ नि, त्यो एरो त्यो कहाँ युज हुन्छ सबै फेरि अहिले डिटेलमा आउँछ है चेन सर्वेको। फेरि पेक्स भनेको मैले काठको देखाएँ नि तिमीलाई, त्यो भयो। रेन्जिङ रड भनेको त्यो जुन वाइड रेड गरेर बनाएको रड हो। अफसेट रड भनेको नि रेन्जिङ रडै हो है। अब कुनै कुनै ठाउँमा चाहिँ त्यहाँको नर्मली लोकल्ली काठ युज गर्छन् अथवा लोकल्ली एभाइलेबल मेटेरियल युज गर्छन्, नत्र भए रेन्जिङ रडै युज गरिन्छ। यदि हामीसँग रेन्जिङ रड छ भने प्लम बब भनेको चाहिँ देखाउन बिर्सेछु मैले, अहिले देखाउँछु। प्लम बब यति इन्स्ट्रुमेन्ट चाहिँ हाम्रो के हुन्छ त चेन सर्वेमा युज हुन्छ है त। अब हेर अब मैले यहाँ टोटल यसमै डिस्क्राइब गर्छु, यो सबै बुझ्ने तिमीले। हेर क्याम्पसको ग्राउन्ड सपोज ग्राउन्ड सम्झ जहाँसुकै गरे पनि यो फिगर जसरी यो ए देखिएको छ, बी देखिएको छ, सी देखिएको छ, डी देखिएको छ। हेर है त पहिला होल एरिया क्याप्चर हुने तरिकाले के गरियो त यो पोइन्टलाई ए बी सी डी भनेर के गरियो त लोकेट गरियो। हामीलाई यति डिटेल निकाल्न भनेको यो पोन्डको, अनि त्यसपछि यो बिल्डिङ रेक्टेङ्गल अथवा यो अर्को डाइमेन्सनल भयो भने यो बिल्डिङ, अनि त्यसपछि यो बिल्डिङको हामीलाई डाइमेन्सन निकाल्न भनेको छ, यो रोडको पनि हामीलाई डिटेल निकाल्न भनेको छ। त्यसपछि हामीलाई चेन सर्वेबाट यसको डिटेल निकाल भनेर छोडिदिएको छ है त। यसको लागि हामीले के गर्यो त पहिला होल एरिया क्याप्चर हुने तरिकाले ए बी सी डीमा के गरियो त पेगला गएर त्यहाँ मार्किङ गरियो, जसको ए देखि बी देखियोस्, बी देखि सी देखियोस्, सी देखि डी देखियोस्। ए देखि सी नदेखियो भने केही फरक पर्दैन, तर यो बी र डी चाहिँ भिजिबल हुनुपर्छ है। फेरि किन भन्ने कुरा नि म भन्छु यहाँ, किन हेर यसको डायगोनल जोडिएको छ, यो मैले फेरि भन्छु। हेर पहिला होल एरिया यसरी दिएको छ भनेको मतलब यो पोन्ड अथवा यो बिल्डिङहरूको डिटेल निकाल चेन सर्वे गरेर भनेर हामीलाई एरिया दियो। त्यसको लागि हामीले के गर्न पर्यो त त्यति एरिया मिनिमम क्याप्चर हुने तरिकाले पोइन्टहरू सिलेक्ट गर्न पर्यो ग्राउन्डमा। भनेको मतलब ग्राउन्डको एउटा कुना, ग्राउन्डको अर्को कुना, ग्राउन्डको अर्को कुना, ग्राउन्डको अर्को कुना गरेर 4वटा पोइन्ट फिक्स गरियो, जबकि एउटाबाट अर्को देखियोस् भनेको मिनिमम। जस्तै बीबाट ए देखियोस् के, अनि सीबाट बी देखियोस्, सीबाट ए नदेखियो केही भएन, अनि सीबाट डी देखियोस् के हो, यति चाहिँ देखिनु पर्यो। तर यसमा बी देखि डी अनिवार्य देखिनु पर्छ। किन भन्छौ भने हामीले युज गर्ने अथवा हामीले गर्ने चेन सर्वेमा डायगोनली जुन लामो छ
अथवा डायगोनली जुन एउटा लेभल ग्राउन्ड छ त्यहाँ चाहिँ हामीले के गर्ने त चेनलाई लेड आउट गर्ने हो के। भनेको मतलब बी र डी पोइन्टमा हामीले के गर्छौँ त चेनलाई दर्शाउँछौँ ग्राउन्डमा। भनेको ग्राउन्डमा त्यो चेनलाई हामीले के गर्छौँ त लेड आउट गर्छौँ। यसो गर्नु भनेको के हो त भन्दा अब यही चेनको रेस्पेक्टमा गएर हामीले के गर्छौँ त यी पोन्टको यो बिल्डिङहरूको डिटेल निकाल्ने हो के। त्यही भएर यसलाई चेन सर्वे भनिएको। अब के गर्छ त भन्दा पहिला साथीले के गर्यो त होल एरिया क्याप्चर हुने तरिकाले के गर्यो त पोइन्टहरू फिक्स गर्यो। यहाँ एमा पेग गाड्यो, पेग भन्ने कुरा सम्झ्यो, अब कस्तो भन्ने कुरा ठ्याक्क त फिगर सम्झिने। अनि बीमा पेग गाड्यो, अनि सीमा गाड्यो, अनि डीमा गाड्यो। अनि उसले के गर्यो त भन्दा एदेखि सीसम्मको पोइन्ट र बीदेखि डीसम्मको डिस्टेन्स हेऱ्यो। टेन्टेटिभ डिस्टेन्स आउँछ। अब यो टेन्टेटिभ डिस्टेन्स पनि हामीले निकाल्न सकिन्छ है। भनेको अब हामीले सर्वेको के अरे प्र्याक्टिकलको सुरुमा के गरिन्छ भन्दा तिमी एकचोटि हिँड्दा ग्राउन्डमा कति डिस्टेन्स हिँड्छौ भन्ने कुरा हो के। त्यो प्र्याक्टिकल हो सुरुको। भनेको पेस फ्याक्टर भन्छ त्यसलाई। एकचोटि ग्राउन्डमा तिमी एक पाइला हिँड्दाखेरि कति डिस्टेन्स हिँड्छौ प्रत्येकको निकालिन्छ। जस्तै मेरो 0.73 छ कि 0.73 मिटर, अथवा म एकचोटि हिँड्दाखेरि 73 सेन्टिमिटर हिँड्छु के। हो त्यसरी तिम्रो प्रत्येकको निकालिन्छ है। फर्स्ट प्र्याक्टिकल त्यो हो। क्लास सुरु नहुँदै गरे पनि केही हुँदैन, त्यो प्र्याक्टिकल हो। त्यसरी तिमी के गर्छौ त यो बीबाट एउटा साथी हिँड्छ, डीसम्म जान्छ, अर्को साथी एदेखि सीसम्म आउँछ। अनि दुईटाले डिस्टेन्स कम्पेयर गर्छ। अनि कुन धेरै छ, कुन धेरै छ, त्यो धेरै भएको ठाउँमा अनि बिचमा डिस्टर्बेन्स छैन, बिचमा अब्स्ट्रक्सनहरू कुनै पनि छैन, अनि फेयर ग्राउन्ड छ भने चाहिँ जुन बढी भएकोमा चाहिँ त्यसमा हामीले के गरिन्छ त जस्तै बीदेखि डीसम्म के गरिन्छ त चेनलाई लेआउट गरिन्छ। भनेको बुझ्यौ नि, चेनलाई बीदेखि डीसम्म पुग्ने तरिका लेआउट गरिन्छ। चेन लेआउट गर्दाखेरि ल सपोज तिमीसित चेन त मैले भने अघि एउटा 20 मिटरको हुन्छ, एउटा 30 मिटरको चेन हुन्छ भने नि मैले हो। तर ल ठिकै छ, यो बीदेखि डीसम्मको डिस्टेन्स 20 मिटर भन्दा थोरै छ भने त एउटै चेनले पुग्छ के। तर बीदेखि डीसम्मको डिस्टेन्स 20 मिटर अथवा 30 मिटर भन्दा बढी छ भने के गर्ने त्यस्तो केसमा भन्ने कुरा आउँछ। त्यस्तो केसमा के गर्ने त भन्दा यो बीदेखि डीसम्मको त दुईटा पोइन्ट हो नि, दुईटा पोइन्ट हो। सुरुको स्टार्टिङ पोइन्ट भनेको बी भनेको मैले अहिलेलाई, अनि लास्ट पोइन्ट भनेको डी हो नि। ल मैले के भने भन्दा 30 मिटर भन्दा बढी भयो, हामीसित 30 मिटरको मात्र चेन छ भने कसरी गर्ने भन्दा अघि तिमीलाई मैले उदेखेको छु नि फिगरमा के देखाएको थिएँ त भन्दा रेन्जिङ रड देखाएको थिएँ कि थिएन? रेन्जिङ रड देखाएको थिएँ नि। हो त्यो रेन्जिङ रड कहाँ युज हुन्छ भन्दा यहाँ युज हुन्छ। के को लागि युज हुन्छ भन्दा बीमा एउटा साथी बस्छ स्टार्टिङ पोइन्टमा, चेनको 0 लिएर बस्छ, अनि के गर्छ त भन्दा डीमा एउटा रेन्जिङ रड गाडेछ, बी र डीमा एकन्टा रेन्जिङ रड गाडेछ, अनि बीको पछाडिबाट त्यो साथीले के गर्छ त बीदेखि डीसम्म हेर्छ। एउटै रेन्जमा पर्छ, दुईटा पोइन्ट त सधैँ एउटै रेन्जमा पर्छ जुन डिरेक्सनमा भए पनि। अब त्यो बिचमा अर्को रेन्जिङ रड ल्याएर यस्तो ठाउँमा राख्छ कि भनेको बीदेखि डीमा हेर्दा त्यो बिचको जुन रेन्जिङ रड राखेको छ त्यो अनभिजिबल नहोस् के। भनेको बीदेखि डीसम्मको बीमा भएको एउटा रेन्जिङ रड हुन्छ, अर्को डीमा रेन्जिङ रड हुन्छ। त्यो बी र डीमा भएको रेन्जिङ रडले त्यो बिचको रेन्जिङ रडलाई के गर्न पर्छ छेक्न पर्यो। यदि छेक्यो भने के भयो त एउटै लाइनमा पर्यो भन्ने कुरा भयो के हो। त्यस्तो हुनाले के गरिन्छ त हामीले विभिन्न बिचमा ब्रेक गरेर 19-20 मिटरमा 19-20 मिटरमा के गरिन्छ त रेन्जिङ रडलाई गाडिन्छ के। रेन्जिङ रड गाड्नु भनेको के हो त त्यो एउटै लाइन अफ साइडमा पर्यो भनेको हो कि होइन। अब हामीसित 60 मिटरको चेन अब 20 मिटरको चेन नभए पनि समस्या भयो त भएन। किन भएन भन्दा हामीसित रेन्जिङ रड छ, रेन्जिङ रड भइसकेपछि हामीले एउटा लाइनमा त्यसलाई नम्बर अफ लाइनमा ब्रेक गर्न सकियो नि त रेन्जिङ रडले रेन्जिङ गर्ने हो। रेन्जिङ गर्ने भनेको के हो त भन्दा दुईटा पोइन्टको रेस्पेक्टमा अथवा स्टार्टिङ पोइन्ट र लास्ट पोइन्टको रेस्पेक्टमा बिचको पोइन्टहरूलाई फिक्स गर्ने हो कि रेन्जिङ भनेको। त्यो रेन्जिङ रडले त्यो काम गर्छ है। अब त्यो रेन्जिङ रड समाउँदा पनि फेरि ढल्काएर समाउने टक्क सिधा राख्ने, आफ्नो नाकमा छोड्ने तरिका राख्नुपर्छ। ठ्याक्क नाकमा छोइसकेपछि हुन्छ त्यो स्ट्रेट हुन्छ, भर्टिकल स्ट्रेट भइसकेपछि यता दायाँ बायाँ गर्ने होइन कि दायाँ अन्त तलपट्टि नदेखेको माथि गएर देखिन्छ। त्यही भएर स्ट्रेट राख्नुपर्छ, त्यो वेटी पनि हुन्छ। त्यही स्ट्रेट राखिसकेपछि के भयो त एउटै लाइन अफ साइडमा पर्यो बीदेखि डीमा। यसो भइसकेपछि के भयो त तिम्रो लाइन अफ साइड आयो है त। अब आइसकेपछि जहाँसम्म देखिन्छ सपोज S1 सम्म देखेला, S2 सम्म देखेला अथवा D सम्मै देखेला 30 मिटर भन्दा सानो छ भने त्यसमा हामीले के गर्छौँ त चेनलाई लेआउट गरिन्छ है त। अनि चेनलाई लेआउट गरिसकेपछि के गरिन्छ त भन्दा एउटा साथी यहाँ छ के अरे बी भन्ने पोइन्टमा छ, अनि त्यो साथी हिँड्छ कि ठ्याक्क चेनको माथि एउटा खुट्टा चेनको दायाँतिर अर्को खुट्टा चेनको बायाँतिर गएर चेनलाई बिचमा गएर साथी हिँड्छ। के समारिन्छ भन्दा अप्टिकल स्क्वायर समारिन्छ। अप्टिकल स्क्वायर समाउँछ एउटा साथीले, अर्को साथी के गरेको छ डी भन्ने पोइन्टमा त्यो रेन्जिङ रडलाई समाउन पनि सक्छ अथवा डी भन्ने पोइन्टमा रेन्जिङ रड समाएर बसिरहेको पनि हुन सक्छ के। अनि अर्को साथी तीनजना, अर्को साथीले चौथो साथीले के गर्छ भन्दा यो बिल्डिङको कर्नर छ नि है, यो बिल्डिङको यो कर्नर छ नि, ठ्याक्क के गर्छ त भन्दा त्यो अप्टिकल स्क्वायर समाएको साथी यहाँ हिँड्छ,
एउटा साथीले चाहिँ डी भन्ने पोइन्टमा रेन्जिङ र राखेको छ, एउटा साथीले यो बिल्डिङको यो कर्नरमा रेन्जिङ र राखेको छ, एउटा साथी बी भन्ने पोइन्ट स्टार्टिङ पोइन्टबाट अप्टिकल स्क्वायर समाएर हिँड्यो। त्यो अप्टिकल स्क्वायर समाएर हिँड्दाखेरि अहिले मैले के भनेको थिएँ, माथितिर मिरर हुन्छ तलतिर ओपन हुन्छ भने नि, पहिला त्यो साथीले तलको ओपनबाट अगाडिकै यो डीमा भएको रेन्जिङ रडको साथीलाई हेरिरह के उसले, त्यो रेन्जिङ रड देखिरह तलबाट, अनि ऊ सर्टेन ठाउँमा हिँड्दै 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 आयो। हिँड्दै आइसकेपछि एउटा यस्तो पोइन्टमा आउँछ कि यो चेनमा यो बी भन्ने पोइन्टबाट हिँड्दै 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 आउँदै एउटा यस्तो पोइन्टमा आउँछ कि त्यो साथीले के गर्छ त थाहा छ, तल ओपन भागबाट डीमा भएको साथीको रेन्जिङ रड देख्छ, अनि माथि मिररबाट यो यहाँ राखेको छ नि जुन साथीले यो बिल्डिङको यो कर्नरमा राखेको छ नि रेन्जिङ रड, त्यो देख्छ के, त्यो रेन्जिङ रड देख्छ, ठ्याक्कै एउटै लाइनमा पर्छ, भर्टिकल लाइन एउटै लाइनमा पर्छ भनेको तलबाट देखिएको डीमा देखिएको रेन्जिङ रड र यो कर्नर यो बिल्डिङको यो कर्नरमा भएको पोइन्ट चाहिँ के गर्छ त त्यो साथीले देख्छ, ठ्याक्कै एउटै लाइन अफ साइडमा एउटै रेन्जिङ रड पर्छ। अचम्म लाग्छ त्यतिखेर चाहिँ, तर पछि चाहिँ थाहा हुन्छ कि त्यो मिररलाई के गरेको हुन्छ त एक अर्कामा पर्पेन्डिकुलर सेट हुने तरिकाले सेट गरेर राखेको छ। जब तिमी पर्पेन्डिकुलर हुन्छौ नि तब एक अर्कामा कन्साइड हुन्छ क्या त्यो दुईटा रेन्जिङ रड हो। सपोज T1 भन्ने पोइन्टमा आउँदा उसले के गर्यो त डीमा भएको रेन्जिङ रड डीमा भएको साथीको रेन्जिङ रड पनि देख्यो एउटै लाइनमा, अनि यो बिल्डिङको यो कर्नरमा पनि देख्यो भनिसकेपछि के भयो त भन्दा यो पोइन्ट अब यो बी देखि T1 सम्मको डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ कि सकिँदैन? अफकोर्स सकिन्छ, किनभने त्यहाँ चेन छ, चेनमा कति मिटर आयो भन्ने कुरा थाहा हुन्छ। कसरी थाहा हुन्छ भनेको थिएँ मैले अघि, चेनको स्टार्टिङ पोइन्ट 0 बाट हुन्छ अनि प्रत्येक एक मिटरमा ब्रेक छ, अझ 1 मिटर भित्र पनि 20 सेन्टिमिटरमा ब्रेक छ, अनि 5 मिटरमा अनि 10 मिटरमा पनि ब्रेक छ भनिसकेपछि तिमीले म बी देखि कति डिस्टेन्स आयो भन्ने कुरा चेनको तिमीले चेनमा काउन्ट गरेर त्यो यो डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौ है त। अब यो डिस्टेन्स मेजरमेन्ट गरिसकेपछि तिमी यहाँ पोइन्टमा आइसकेपछि यो डिस्टेन्स भनेको के हो त, अब तिमी यहाँ त तिमीले मैले पर्पेन्डिकुलर आउँछु भनेको छु, अब यहाँ आइसकेपछि के गर्छौ त तिमीले टेपले त्यो डिस्टेन्स मेजरमेन्ट गर्छौ। ठ्याक्क जहाँ आउँदा तिमीले अप्टिकल स्क्वायर समाउँदै समाउँदै आउँदाखेरि जहाँ आएर डीमा भएको साथीको रेन्जिङ रड र यो बिल्डिङको यो कर्नरमा भएको साथीको रेन्जिङ रड क्रस हुन्छ अथवा कन्साइड हुन्छ, एउटै लाइन अफ साइडमा पर्छ, त्यतिखेर आइसकेपछि तिमी त्यहाँ ठ्याक्क उभिएका हुन्छौ। त्यसलाई पहिला स्योर फिक्स गर्छौ, पहिला हो देखेकै हो भन्ने भइसकेपछि ठ्याक्क त्यसलाई भर्टिकली डाउन गर्छौ के, हो यहाँ प्लम्ब बब युज हुन्छ। प्लम्ब बब भनेको घरमा तिमीहरूले गाउँघरमा त्यो पर्खामा देखाउनु त अहिले पछि देखाउँछ है, अहिले फेरि स्क्रिन सेयर गरिरहेको टोटल के अरे पावर पोइन्ट मात्र। प्लम्ब भनेको गाउँमा तिमीले त घर बनाउँदा गाह्रो लाउँदाखेरि ठ्याक्क माथि गाह्रोको टुप्पाबाट झारेको हुन्छ नि, एउटै भर्टिकल लाइनमा परोस् भनेर प्लम्ब ठ्याक्क घन्टी के घन्टी भन्छ नि, हो त्यही हो। त्यो कुल्फी आकारको के एउटा मोटो कुल्फी आकारको हुन्छ नि, त्यो ठ्याक्क रस्सीले झुन्डाइदिएको हुन्छ नि, एउटै भर्टिकल लाइनमा परोस् भनेर इटाले बाँधेर माथि राखेको हुन्छ नि, त्यसलाई प्लम्ब भन्छ नि। ठ्याक्क यहाँ के गरेको हुन्छ, तिमीले त त्यो अप्टिकल स्क्वायर समाएर हिँडेका छौ, तिम्रो आँखाभन्दा त अगाडि छ अप्टिकल स्क्वायर, त्यहाँ पो एउटै लाइन अफ साइडमा परेको तिमी उभिएको ठाउँमा त परे होइन नि, हो त्यो ठाउँबाट के गर्छौ तिमीले प्लम्ब अप झारेर ठ्याक्क त्यो चेनमा कन्साइड गर्छौ कि जहाँ त्यो प्लम्ब अपले छुन्छ चेनमा त्यति डिस्टेन्स तिमी बीबाट गएका छौ भनेपछि त्यो बीबाट चेनको डिस्टेन्स मेजरमेन्ट गरिन्छ। अब यहाँ आइसकेपछि के गरिन्छ त भन्दा यो बिल्डिङको कर्नर त अब पर्पेन्डिकुलर छ, अनि के गरिन्छ त यो डिस्टेन्स मेजर गरिन्छ। अनि तिमीले अब यो बिल्डिङ एउटा रफ स्केचमा बनाएर यसको नाम दिएका छौ ABCD भनेर दिएका छौ, अनि त्यसपछि तिमीले के गर्छौ त रफ स्केचमा योदेखि यहाँसम्मको डिस्टेन्स लेख्छौ साइडमा। यस्तै गरेर के गर्छौ त तिमी फेरि अगाडि जान्छौ, अनि यसको यो पर्पेन्डिकुलर भइसकेपछि यहाँ पर्पेन्डिकुलर यो देखिन्छ, अनि यो मेजरमेन्ट गर्छौ, अनि यहाँ अगाडिबाट यसको देखिएको थियो होला, यो डिस्टेन्स मेजरमेन्ट गरिसकेपछि बिल्डिङको तीनटा कर्नर आइसक्यो, यति रेक्टेङ्गल बिल्डिङ छ नि त्यसलाई सेट आउट गर्न अथवा यसलाई तिमीलाई ग्राफमा उतार्न त तिमीलाई केही गाह्रो हुँदैन नि, हो यसरी के गर्छौ त तिमीलाई आवश्यक परेको डिटेल पोइन्टहरूको सबैको मेजरमेन्ट लेख्छौ के तिमीले, बुझ्यौ नि, यसरी सबै मेजरमेन्ट लेख्छौ। अब यहाँ नम्बर अफ अब यसलाई ट्रायंगलमा ब्रेक गरेको भने हेर सुरुकै पोइन्टले यो रेक्टेङ्गल बक्सलाई ट्रायंगल ब्रेक गरेको छ बेस लाइनले। अब तिमीलाई यही यो बेस लाइनबाट सबै डिटेल देखिन्छ, अनि जस्तै यो बिल्डिङको यो कुनो देखिएन नि, जस्तै यहाँ हेर त यो एल शेपको बिल्डिङ छ नि, यो कर्नर त यो तिम्रो बेस लाइनबाट देखिँदैन। यसको लागि के गर्छौ त भन्दा तिमीले त्यो मेन स्टेसनबाट अथवा तिम्रो जुन पेग गाडेका छौ नि ABCD मा गाडेका छौ नि त्यहाँबाट त्यो बेस लाइनमा कनेक्ट हुने तरिकाले तिमीले के गर्छौ त एउटा लाइन ड्र गर्छौ है, यसमा ड्र गर्छौ। यो लाइनबाट के गर्छौ त अब तिमीले यसलाई डिटेल लिन्छौ के, फेरि यहाँबाट के गर्छौ त त्यो साथी सेम हिँड्छ, अब यहाँबाट हिँड्छ, यसरी हिँडिसकेपछि के गर्छ त सर्टेन डिस्टेन्समा आइसकेपछि पर्पेन्डिकुलर हुन्छ, यसले यो रड र यो S1 मा भएको रेन्जिङ रडलाई देख्छ, अनि के गरिन्छ त यहाँबाट यो पर्पेन्डिकुलर डिस्टेन्स मेजरमेन्ट गरेर यो बिल्डिङको अथवा यो एल शेप बिल्डिङको यो कर्नरको पनि हामीले के गरिन्छ त डाटा लिइन्छ है त। यसो गरेपछि के गरिन्छ त प्रत्येक हामीलाई दिएको सर्वे गर्न दिएको एरियाको प्रत्येक होलको डाटा लिइन्छ। अब यसमा दुईटा युज हुन्छ, दुईटा चिज युज हुन्छ हेर है त।
अब यसमा यो ABCD भनेको जुन मेन तिमीले पेग गाडेका छौ नि यसलाई मेन स्टेसन भन्छ। बुझ्यौ नि, मेन स्टेसन भन्छ है। एक्जाममा आउन सक्छ मेन स्टेसन भनेको के हो भनेको, अथवा त्यो चेन सर्वे गर्दा फ्रेमवर्कको मेन पोइन्टहरु जोड्ने भनेको स्टेसन, मेन पोइन्टहरु जुन जुन हुन्छ जसमा हामीले पेग गाडिएको छ नि त्यो भनेको मेन स्टेसन हो है। अनि त्यसपछि मेन स्टेसन जोड्ने लाइन भनेको चाहिँ मेन सर्वे लाइन भन्छ यसलाई। यसमा नझुकिनु तिमी, के भन्दो रहेछ, मेन सर्वे लाइन भन्दो रहेछ। अब यसमा अहिले यो चेक लाइन भए पनि के हुन्छ त भन्दा जस्तै डिटेल लिनको लागि मैले के भने यो पोइन्टको यो देखिएन, यो के रे यो पोइन्ट देखिएन भने नि मैले एल शेपको बिल्डिङको यो देखिएन, अहिले यसमा चेक लाइन युज गरेँ जस्तै यो बिल्डिङको शेपको यो कर्नर, यो एल शेप बिल्डिङको यो कर्नर देखिए थिएन भनेर यहाँ एउटा बिल्डिङ लाइन ड्रा गरेको छ नि, हो यो लाइनलाई के भन्छ भन्दा टाई लाइन भन्छ के, अथवा सब्सिडियरी लाइन भन्छ है। सब्सिडियरी लाइन किन बनाइन्छ त भन्दा यदि तिमीले डिटेल लिन भनेको अथवा तिमीलाई जसको डिटेल गर्न भनेको छ त्यो डिटेल गर्नेमा कुनै एउटा डिटेल तिमीले लिन सकेनौ भने मेन सर्वे लाइनलाई बेस लाइनलाई जोड्ने एउटा लाइन भनेको के हो त, टाई लाइन हो। यसलाई टाई लाइन भन्छ। अनि यो T1 T2 लाई के भन्छ त भन्दा सब्सिडियरी स्टेसन भन्छ है। के भन्दो रहेछ, सब्सिडियरी स्टेसन अथवा टाई स्टेसन भनेर भन्छ। भनेको मतलब एक्जाममा सोध्यो भने डिटेल लिँदाखेरि हामीले डिटेल लिन खोज्दाखेरि बेसलाइनबाट भनेको B देखि D भन्ने पोइन्टबाट सबै डिटेल आएन भनी हामीले अर्को एउटा लाइन ड्रा गर्छौं जसलाई बेसलाइनमा कनेक्ट गरिएको हुन्छ, त्यो लाइनलाई टाई लाइन भनिएको हुन्छ भने त्यो लाइन आएर जहाँ मिट भएको हुन्छ अथवा त्यो टाई लाइनको स्टार्टिङ र एन्डिङ पोइन्टलाई के भनिन्छ रहेछ त, टाई स्टेसन भनिन्छ भन्ने कुरा बुझ्यौ। अब यो चेक लाइन किन बनाइयो त भन्दा तिमीले काम गरेको काम ठीक छ भन्ने त छैन, त्यसको लागि के गरिन्छ त भन्दा A भन्ने पोइन्ट र S2 भन्ने पोइन्टलाई हामीले के गरिन्छ त भन्दा यो B देखि S2 अनि B देखि A भन्ने कुरा मेजर गरिन्छ फिल्डमा। हेर है, A देखि B देखि S2 अनि B देखि A भन्ने फिल्डमा मेजर गरिन्छ, अनि A देखि S2 पनि मेजर गरिन्छ के, यो मेजर गरिन्छ। अनि तिमीले ग्राफमा प्लट गर्दा के गर्छौ त भन्दा A B B C C D त प्लट गर्यौ, अनि त्यसपछि के हुन्छ त भन्दा यो A देखि B देखि S2 मा मार्किङ गर्यौ तिमीले, अनि A त पहिले मार्किङ छ नि, अनि B देखि S2 मा मार्किङ गरे त्यो S2 लाई A मा जोड्दा तिमीले फिल्डमा गरेको मेजरमेन्ट र तिम्रो ग्राफमा आएको मेजरमेन्ट मिल्न पर्यो। यदि मिलेन भने चाहिँ त्यो के भयो त तिमीले गरेको काममा इरर छ भन्ने कुरा भयो। हो यो इरर चेक गर्नलाई ड्र गरेको लाइनलाई फेरि के भनिदो रहेछ त, चेक लाइन भनिदो रहेछ। यति कुरा यसमा युज हुने भनेको चेन सर्वेमा युज हुने भनेको यति कुरा हो है त। के छ फेरि भन्नुपर्छ कि बुझिह? विभीषण बुझिया सर। हाँ अलि तिरिमिरी त हुन्छ है, फेरि भनौँ कि ठीक छ यतिकै? त्यो प्लम बबले डिस्टेन्स नापेको भन न, लाइनहरु फेरि भन्दिनु एकपल्ट। ल म फेरि भन्छु एकचोटि डिटेलमा सर्र भन्छु, हेर्छु न है त। चेन सर्वे भनेको के भन्ने कुरा बुझ्यौ तिमीले। चेन सर्वे भनेको यदि तिमीले चेन युज गरेर कुनै पनि सर्वे अथवा कुनै पनि इन्फर्मेसन डाटा कलेक्ट गर्दैछौ भने त्यसलाई चेन सर्वे भनिदो रहेछ। अब चेन भनेको तिमीसँग जुन एभाइलेबल छ त्यो चेन युज गर्न सक्छौ। इन्जिनियर चेन हुँदो रहेछ, रेभेन्यू चेन हुँदो रहेछ, अनि त्यसपछि मेट्रिक चेन हुँदो रहेछ, गन्टर चेन हुँदो रहेछ। हाम्रो क्याम्पसमा भएको मेट्रिक चेन हो। मेट्रिक चेन भनेको नाममै छ, मिटरमा भएको छ है। भनेको मतलब हामीसित क्याम्पसमा भएको एउटा 20 मिटरको छ, 30 मिटरको चेन पनि छ। त्यसको मद्दतले हामीले के गर्छौं त प्र्याक्टिकल पनि गर्छौं। अब त्यसले कसरी सर्वे गर्ने भन्ने कुरा यो आयो। अब क्याम्पसको ग्राउन्ड सम्झ, अहिले फुटबल ग्राउन्ड सम्झ, फुटबल ग्राउन्डको चारवटा कर्नर सम्झ। अब बीचमा अहिले नभए पनि त्यहाँ बिल्डिङहरु छ अथवा त्यहाँ पोन्डहरु छ भन्ने कुरा सम्झ। त्यो सबै क्याप्चर गर भनेर चाहिँ म तिमीलाई टास्क दिएँ। अब टास्क दिइसकेपछि तिमीले के गर्न पर्यो त भन्दा पहिला A देखि B, B देखि C, C देखि D मिनिमम 4वटा पोइन्ट चाहिन्छ। यसमा चेन सर्वे मिनिमम 4वटा पोइन्ट चाहियो, किनकि यसले चाहिँ ट्रायंगलमा ब्रेकडाउन गरेर हामीले के गर्ने हो त सर्वे गर्ने हो भनेर। कस्तो ठाउँमा पोइन्ट सिलेक्ट गर्न पर्यो त भन्दा A देखि B चाहिँ मिनिमम देखिन पर्यो। A देखि C नदेखिए केही फरक पर्दैन है, मैले भनिरहेको छु। A देखि B देखिनै पर्यो, B देखि C देखिनै पर्यो, अनि C देखि D पनि देखिनै पर्यो। यसो गरेर तिमीले के गर्यौ त ग्राउन्डको 4वटा कुनामा तिमीले के गर्यौ त पेग लगाड्यौ। भनेको त्यो चाहिँ मेन सर्वे स्टेसन के, मेन स्टेसनहरुमा तिमीले के गर्यौ त पेग गाड्यौ, जहाँबाट तिम्रो चाहिँ जुन फ्रेमवर्कमा बसेर तिमीले काम गर्ने नि त्यो फ्रेमवर्कको कन्ट्रोल पोइन्टहरु जुन छन् A B C D कन्ट्रोल पोइन्ट हो के। यो कन्ट्रोल पोइन्ट भनेर XYZ नै हुन पर्छ भन्ने छैन के। जुनमा बसेर जुनको रेफरेन्समा बसेर तिमीले काम गर्ने हो नि अथवा जुनको रेफरेन्समा बसेर तिमीले म्याप गर्ने हो नि त्यसलाई कन्ट्रोल पोइन्ट भन्छ के। त्यसैगरी के गर्यौ त तिमीले ग्राउन्डको 4वटा कुनामा A B C र D भन्ने पोइन्टहरु फिक्स गर्यौ। अब तिमीलाई मैले त्यहाँ भित्र दिएका पोइन्टहरुको तिमीले के गर्न पर्ने छ त इन्फर्मेसनहरु लिन पर्ने छ।
हो। यसो गरिसकेपछि के हुन्छ त भन्दा अब तिमीले के गर्यौ त भन्दा यो बी देखि डी सम्मको डिस्टेन्स मेजरमेन्ट गर्यौ, ए देखि सी सम्मको डिस्टेन्स मेजरमेन्ट गर्यौ, कुन डिस्टेन्स बढी छ। ए देखि सी देखिएको छैन भने सकियो, बी देखि डी भनेको तिम्रो बेसलाइन हुन्छ है। ए देखि सी सम्मको देखिएको छ, बी देखि डी सम्म पनि तिम्रो देखिएको छ भने दुईटाको डायगोनल मेजर गर्यो, कुन धेरै छ, कुनको लिनियर बढी छ, अनि कुनको बीचमा अन्डुलेसन छैन भनेको ग्राउन्ड फेयरली स्मुथ छ के, तलमाथि छैन, त्यो तिमीले आफूले हेर्छौ। हेरिसकेपछि के गर्छौ त भन्दा जुन स्मुथ छ अथवा जुन बढी छ त्यो लाइनमा तिमीले के गर्छौ त चेन लेआउट गर्छौ। अब चेन लेआउट त गर्ने भने मैले, तर हामीसित चेन त 20 मिटरको 30 मिटरको छ भने मैले, तर बी देखि डी सम्मको डिस्टेन्स मेजरमेन्ट गर्दा 50-60 मिटर छ भने त्यसलाई के गर्नुपर्छ त तिमीले ब्रेक डाउन गर्नुपर्छ के। त्यो मेन सर्वे लाइनलाई अथवा बेस लाइनलाई के गर्नुपर्छ त ब्रेक लाइन गर्नुपर्छ, ब्रेक गर्नुपर्छ। कसरी ब्रेक डाउन गर्ने भनेको थिएँ मैले, रेन्जिङ रडले गर्ने। कसरी रेन्जिङ गर्ने भनेको थिएँ मैले, बीमा एउटा रेन्जिङ रड राखिएको हुन्छ ठ्याक्क पेगको माथिपट्टि भर्टिकल्ली राखिएको हुन्छ, स्ट्रेट भर्टिकल्ली, अनि डीमा एउटा पेग राखि के अरे रेन्जिङ रड गाडिएको हुन्छ भर्टिकल्ली। अनि बीको स्टार्टिङ पोइन्ट भनेको छ मैले, अहिले बी डी पनि हुनसक्छ है फेरि स्टार्टिङ पोइन्ट, अहिले मैले काम गर्नको लागि मात्र भनेको। बी स्टार्टिङ पोइन्टको पछाडिपट्टि रेन्जिङ रडको पछाडि एउटा साथी बस्छु, बीदेखि डी त अफकोर्स देखिन्छ किनकि दुईटा एउटा लाइनमा दुईटा पोइन्ट त जता भए पनि एउटै लाइनमा देखिन्छ। अब तिमीलाई चाहिँ एक्ज्याक्टली चाहिँ त्यो दुईटा पोइन्ट बी पनि देखियोस् डी पनि देखियोस् तर बीचको पोइन्ट नदेखियोस् भनेको, त्यसरी रेन्जिङ गर्न पर्यो भनेको के। त्यतिको एक्युरेट तिमीले के गर्नु पर्छ, भर्टिकल्ली तिमीले त्यो रेन्जिङ राखेर रेन्जिङ गर्न पर्यो, जसले गर्दा तिमीले चाहिँ चेन लेआउट गर्दा त्यो पोइन्टसम्म चाहिँ चेन पुग्योस् के हो। त्यसो गरिसकेपछि के गरिन्छ त हामीले यहाँ बी देखि डीमा जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ रेन्जिङ रड गाडिन्छ, अनि हामीले के गरिन्छ त चेनलाई लेआउट गरिन्छ। अब चेन लेआउट पनि गरियो, अब तिमीलाई के गर्न पर्ने छ त भन्दा भित्र भएका अब्जेक्टहरूको फिजिकल अब्जेक्टहरूको तिमीले के गर्न पर्ने छ त डिटेल निकाल्न पर्ने छ के, भनेको त्यसको तिमीले कोअर्डिनेट निकाल्न पर्ने छ, अथवा कोअर्डिनेट पनि नभनौँ, त्यसको चाहिँ त्यो बेसलाइनको रेस्पेक्टमा कतापट्टि छ, दायाँ छ कि बायाँ छ अथवा कति डिस्टेन्स टाढा छ भन्ने कुरा निकाल्न पर्ने हुन्छ क्या यहाँ हो। त्यसको लागि के गरिन्छ त भन्दा बी भन्ने साथी छ, बी भन्ने पोइन्टमा एउटा साथी छ, यो चेन यो बी टी1 S1 S2 डीमा हामी त चेन लेआउट गर्ने बेसलाइन हो हाम्रो त, यो भनेको मेन लाइन हो, हाम्रो मेन सर्वे लाइन हो। त्यसमा के गर्छ त भन्दा साथीले अप्टिकल स्क्वायर लिएर हिँडेको हुन्छ। अप्टिकल स्क्वायर भनेको के भनेको थिएँ मैले, माथिपट्टि मिरर हुन्छ जसले परपेन्डिकुलर सेट गर्न मद्दत गर्छ, तलपट्टि ओपन हुन्छ, अनि साथीले एउटा खुट्टा दायाँ एउटा खुट्टा बायाँ गरेर चेनको माथि हिँड्छ सर, तलबाट अगाडिको डीमा बसेको साथीको रेन्जिङ रड हेर्दै हेर्दै हिँड्छ। अनि एउटा यस्तो पोजिसन आउँछ जस्तै तिमीले यो बिल्डिङको यो रेक्टेङ्गल बिल्डिङको यो कर्नर पत्ता लगाउन पर्ने छ, अथवा यही कर्नर भनौँ न, सुरुको कर्नर पत्ता लगाउन पर्ने हो नि। यहाँ साथी हिँड्दै जाँदा एउटा यस्तो पोइन्ट आउँछ नि, तलकोबाट अगाडिको साथीको रेन्जिङ रड देखिन्छ, अनि माथिको मिररमा चाहिँ यतापट्टि यहाँ बसेको साथीको रेन्जिङ रड देखिन्छ के। अनि यो रेन्जिङ रड देखिन्छ भनेको मतलब के हो त, यहाँदेखि यो सर्वे लाइन अथवा यो सर्वेको यो बेस लाइनदेखि यो बिल्डिङको कर्नर चाहिँ परपेन्डिकुलर छ भन्ने कुरा बुझियो। अब परपेन्डिकुलर छ भन्ने कुरा त बुझियो, तर अब हामीले के गर्न पर्यो त कति टाढा छ त नि भन्नको लागि के गर्न पर्यो त भन्दा यो बी देखि त हाम्रो त चेन छ, चेन त हाम्रो चेनमा त अब डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ नि। चेन भनेको टाइप अफ टेपै हो है, त्यसमा तिमी कन्फ्युज नभौ, तर त्यसमा चाहिँ मार्किङ हो, त्यसमा नम्बरमा लेखेको हुँदैन कि, त्यसमा चाहिँ तिम्रो इन्फर्मेसन दिएको हुन्छ कि, त्यसको आफ्नो सिम्बोलिक इन्फर्मेसन दिएको हुन्छ। अनि मैले भने नि जस्तै 20 सेन्टिमा एउटा सिम्बल छ, 1 मिटरमा एउटा सिम्बल छ, अनि 5 मिटर एउटा सिम्बल छ, अनि तिमी त्यो पोइन्टमा आएसम्म तिमीले के गर्न सक्यौ त त्यो पोइन्टको डिस्टेन्स मेजरमेन्ट गर्न सक्यौ। बी देखि त्यो पोइन्टसम्मको यो बेस लाइनमा कति डिस्टेन्स छ भन्ने कुरा चेनमा मेजरमेन्ट गर्न सक्यौ। अब तिमी त्यो प्लम्ब बब कहाँ युज हुन्छ भन्दा जस्तै तिमीले अप्टिकल स्क्वायर जस्तै तिमीले के भन्दाखेरि जस्तै अप्टिकल स्क्वायर समाउँदा त यस्तै आँखाको नजिक ल्याएर तिमीले देख्न सक्दैन, त्यसलाई सर्टेन एउटा डिस्टेन्समा राखेका छौ नि त, त्यो डिस्टेन्समा राखिसकेपछि आँखाको नजिक आएपछि त देख्दै देखिँदैन नि, कालो हुन्छ नि, त्यसलाई एउटा सर्टेन डिस्टेन्समा राखेका छौ। त्यो डिस्टेन्समा राख्दा तलकोबाट डीमा भएको साथीको चाहिँ रेन्जिङ रड देखेको छ, माथिको मिररबाट यो बिल्डिङको यो कर्नरको रेन्जिङ रड देखेको छ। अब त्यही पोइन्ट भर्टिकली डाउन गर्न पर्यो कि परेन भनेको मतलब त्यही पोइन्ट जहाँ गएर ठोकिन्छ त्यो चेनमा त्यहाँसम्म हो नि त डिस्टेन्स त तिम्रो बीबाट यो बेस लाइनमा हो। त्यो डिस्टेन्स सेट गर्नको लागि के युज गरिन्छ भन्दा प्लम्ब बब युज गरिन्छ कि। प्लम्ब बब भनेको के हो भन्दा एउटा रस्सीमा एउटा टुप्पोमा लोड लिएको हुन्छ, रस्सीमा टुप्पोमा लोड बाँधिएको हुन्छ कि, त्यसलाई भर्टिकली डाउन गरिन्छ, कुल्फी आकारको हुन्छ है ठ्याक्कै, ल कुल्फी त थाहा होला नि धेरैलाई, त्यो कुल्फी आकारको हुन्छ, भर्टिकली डाउन गरिन्छ, ठ्याक्क त्यो अप्टिकल स्क्वायरको डाउनमा राखेर ठ्याक्क भर्टिकल डाउन गरिन्छ, अनि त्यो टुप्पोले जहाँ गएर चेनमा छुन्छ नि त्यही डिस्टेन्सलाई मार्किङ गरिन्छ र बीदेखि त्यहाँसम्मको डिस्टेन्स मार्किङ गर्ने हो के
हो बी देखि त्यहाँसम्मको डिस्टेन्स मार्किङ गरिसकेपछि अब हामीलाई त थाहा छ नि त यो डी यो बिल्डिङको यो कर्नर भनेको चाहिँ परपेन्डिकुलर छ भन्ने कुरा थाहा हुन्छ अनि के गरिन्छ त भन्दा यो परपेन्डिकुलर डिस्टेन्स चाहिँ टेपले मेजरमेन्ट गरिन्छ यति भइसकेपछि के आयो त्यो बिल्डिङको एउटा पोइन्ट आयो अनि तिमीले रफ स्केच बनाएका हुन्छौ ट्याक्क यो जस्तो ओरिएन्टेसनमा छ त्यसरी रफ स्केच बनाएका हुन्छौ अनि के गर्छौ त भन्दा त्यही रफ स्केचमा चाहिँ तिमीले मार्किङ यहाँ जे गरेका छौ ए बी सी डी जे मार्किङ गरेका छौ अनि त्यहाँ तिमीले त्यहाँ लेख्छौ म बी देखि यति अगाडि आउँदा यो बिल्डिङको यो कर्नर चाहिँ यति डिस्टेन्समा चाहिँ परपेन्डिकुलर यति डिस्टेन्समा छ भन्ने कुरा तिमीले त्यसरी मार्किङ गर्छौ यसो गरिसकेपछि के हुन्छ त बिल्डिङको मिनिमम 3टा पोइन्ट आइसक्यो यति रेक्टेङ्गल बिल्डिङ छ भने त अर्को पोइन्ट त अटोमेटिक आउँछ त्यसलाई तिमीले ड्र गर्न त गाह्रो छैन हो अनि तिमीले हामीले के गर्छौँ त भन्दा 3टा पोइन्ट आइसकेपछि 4H पेन्सिलले चाहिँ रफली चाहिँ यताबाट पनि परपेन्डिकुलर ड्र गरेपछि त्यो जहाँ क्रस हुन्छ यति क्रस भएको चाहिँ बल्ल हामीले के गर्छौँ त 2B पेन्सिलले डार्क पेन्सिलले के गर्छौँ त त्यसलाई चाहिँ हामीले बिल्डिङ बनाउने पछि फिगरमा ग्राफमा बनाउँदाखेरि यसै गरी के गरिन्छ त भन्दा हामीले सबै पोइन्टहरूको यसै बेस लाइनमा बसेर इन्फर्मेसनहरू लिन्छ यसरी इन्फर्मेसन लिँदै गर्दाखेरि जस्तै यो एल शेपको बिल्डिङको यो कर्नरको बिल्डिङ यहाँ देखिएन के यो अगाडिको यो कर्नरले चाहिँ यो भित्रको कर्नरको एल शेपको बिल्डिङको कर्नर छेक्यो यस्तो केसमा के गर्ने त भन्दा हामीलाई एउटा अर्को लाइन हामीले के गर्छौँ त त्यहाँ जेनेरेट गर्छौँ अथवा इन्ट्रोड्युस गर्छौँ त्यो कसरी इन्ट्रोड्युस गर्छौँ त भन्दा त्यही बेस लाइन भनेको बी देखि डी पोइन्ट जोड्ने पोइन्ट भनेको जहाँ हामीले चेन लेआउट गरेको हुन्छ त्यसमा त्यसलाई त बेस लाइन भनिदो रहेछ त्यो बेस पोइन्ट जोडिने तरिकाले जहाँ जोडे पनि हुन्छ यो T2 मा जोडे पनि हुन्छ C मा जोडे पनि जहाँ जोडे पनि हुन्छ है त इन्फर्मेसन लिनको लागि इन्फर्मेसन लिन त्यसरी कुनै लाइन ड्र गरिएको छ भने चाहिँ त्यसलाई टाई लाइन भनिन्छ जसले आएर बेस लाइनमा क्रस गरेको छ है डिटेल लिनको लागि मेन सर्वे लाइन भनेको बी देखि सी जोडेको मेन सर्वे लाइन देखि बेसमा आएर कुनै पनि एउटा लाइन बनेको छ अथवा दुईटा लाइन जोड्दा कुनै लाइन बनेको छ जसबाट हामीले बेस लाइनबाट देखिएको अथवा नदेखिएको इन्फर्मेसन लिनको लागि ड्र गरिएको लाइन छ भने त्यसलाई के लाइन भनिदो रहेछ टाई लाइन भनिदो रहेछ अथवा सब्सिडरी लाइन भनिन्छ अथवा यो दुईटा पोइन्ट भनेको चाहिँ के हुँदो रहेछ त टाई पोइन्ट हुँदो रहेछ अथवा सब्सिडरी पोइन्ट हुँदो रहेछ दुईटा पोइन्ट हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि अब हेर है एउटा मेन सर्वे स्टेसन भन्ने हुँदो रहेछ जुन ABCD भन्ने हुँदो रहेछ अर्को भनेको सब्सिडरी भने पनि टाई स्टेसन भने पनि बेसलाइनबाट डिटेल नदेखिसकेपछि बेसलाइनमा आएर ड्रप हुने तरिकाले सर्वे लाइनबाट ड्र गरिएको लाइन अथवा दुईटा पोइन्ट जोड्ने लाइनलाई टाई लाइन अथवा सब्सिडरी लाइन भनिन्छ भने त्यो एउटा लाइन ड्र गर्नको लागि दुईटा पोइन्ट चाहिन्छ जुन एउटा मेन सर्वे लाइनमा छ एउटा बेस लाइनमा छ त्यो पोइन्टलाई के भनिदो रहेछ त भन्दा सब्सिडरी लाइन अथवा सब्सिडरी स्टेसन भनिन्छ भन्ने कुरा बुझ्यो है यदि यो T1 C बाट जोडिएको थियो भने चाहिँ T1 लाई मात्र सब्सिडरी स्टेसन भनिन्छ फेरि C चाहिँ मेनै हुन्छ है फेरि त्यसमा कहिले नजुटिनु अनि त्यसपछि अब तिमीले गरेको काम ठीक छ छैन भन्ने कुरा यसरी त जसले पनि काम गर्न सक्छ नि भोलि बिहान तिमीले आफैले काम गरेको काम चाहिँ मैले काम गरेको काम चाहिँ ठीक छ कि छैन भन्नेको लागि चाहिँ के गर्न सकिन्छ त भन्दा यो A देखि B सम्मको डिस्टेन्स सबै मेजर गरिएको छ हामीले त A देखि B B देखि C C देखि D A देखि D सम्मको डिस्टेन्स मेजरमेन्ट गरिएको छ अब हामीले के गरिन्छ भन्दा B देखि S2 सम्मको डिस्टेन्स पनि ग्राउन्डमा मेजरमेन्ट गरिन्छ अनि B देखि A सम्मको डिस्टेन्स पनि मेजरमेन्ट गरिन्छ अनि A देखि S2 सम्मको डिस्टेन्स पनि ग्राउन्डमा अथवा जहाँ तिमीले गएर सर्वे गरेका छौ नि त्यहाँ गएर मेजर गर्छौ अनि मेजर गर्छौ अनि आइसकेपछि ग्राफमा प्लट गर्दाखेरि अब यो A देखि B B देखि C C देखि D त प्लट गर्यो अनि त्यसपछि यो B बाट S2 मार्किङ गर्छौ तिमीले मेजर गर्यो नि त ग्राउन्डमा अनि त्यो S2 मार्किङ गर्दा A देखि तिमीले S2 सम्मको लाइन जोड्दा तिमीले ग्राउन्डमा जुन A देखि S2 सम्मको तिमीले डिस्टेन्स मेजर गरेका थियौ नि ठ्याक्क तिमीले ग्राफमा ड्रइङ गर्दाखेरि पनि A देखि S2 को डिस्टेन्स त्यही आयो भने चाहिँ तिमीले गरेको काम ठीक छ हो त्यो लाइन जुन तिमीले आफ्नो कामको एक्युरेसी हेर्न ड्र गरेका छौ त्यसलाई चाहिँ चेक लाइन भन्छ है फेरि बुझ्यौ नि यसलाई चेक लाइन भन्दो रहेछ भनेपछि तीनटा लाइन हुँदो रहेछ एउटा मेन सर्वे लाइन हुँदो रहेछ एउटा चारवटा लाइन हुन्छ एउटा मेन सर्वे लाइन हुन्छ एउटा टाई लाइन हुन्छ एउटा बेस लाइन हुन्छ एउटा चेक लाइन हुन्छ यति कुरा बुझ्यौ तिमीले अब बुझ्यो कि बुझेन बुझ्यो सर बुझ्यो नि हैन कसरी गर्ने भन्ने कुरा बुझ्यो नि बुझ्यो सर ल नबुझे सोध है कसैलाई केही सोध्न मन लाग्यो सर 5वटा पोइन्टमा आयो भने कस्तो के भन्यो अरे फेरि भन त सर मेन स्टेसन 5वटा भयो भने के कस्तो हुन्छ सर के हुँदैन त्यसलाई चाहिँ हामीले नम्बर अफ मेन 5वटा भयो भने त्यो 5वटामा पनि डायगोनल त हुन्छ नि डायगोनल त हुने भयो नि त एउटा पोइन्ट देखि दोस्रो पोइन्ट जोड्दा हो त्यो सबैभन्दा बढी भएको अनि स्मुथ सर्फेस जहाँ हुन्छ त्यसमा चाहिँ हामीले चेन लेआउट गर्ने हो के बुझ्यौ नि
हस् ल अरु कसैलाई केही छ? के रे सर त्यो सी र बीचमा के T2 छ नि हैन के भने फेरि भन त? त्यो सी र बी के रे बी को बीचमा के T2 छ नि हैन त्यो पनि खास त्यो बी र डी बाट T1 निकालेछ नि निकाले हो कि कसरी हो? बी देखि T1 निकाल्यो भन्दा T1 हैन यस्तो हो के जहाँ भएर पनि मार्किङ गर्न सकियो यो। जस्तै मैले अहिले के भने त यो एल शेप बिल्डिङको यो कर्नर देखिएन यहाँबाट भने। अब तिमीले यो बिल्डिङको यो कर्नर देखिने तरिकाले यहाँ चेनमा अगाडि जाऊ। अगाडि गइसकेपछि अब यो तिमी त यो यहाँ त तिमीले पहिला डिस्टेन्स मेजरमेन्ट जस्तै यहाँ पेग गाडेका छौ अनि यो पेग गाडे अनि फेरि के कुरा बुझ भने चेन सर्वे भने पनि यो बेस लाइनमा मात्र चेन युज गर्ने हो अन्त बाँकी जहाँसुकै टेप युज गर्ने हो के। बेस लाइनमा मात्र चेन लेआउट गर्ने हो। यहाँ के गरिन्छ त भन्दा बी देखि T2 सम्मको डिस्टेन्स मेजरमेन्ट गर्यो तिमीले अनि बी देखि T1 सम्मको डिस्टेन्स पनि मेजरमेन्ट गर्यो अनि यो त T1 देखि T2 को त फिल्डमा मेजर गर्न सक्छौ। अनि यो यसलाई चाहिँ चेक लाइन किन भन्ने भन्दा यसबाट डिटेल इन्फर्मेसन लिएको हुनाले चेक लाइन भन्नेको हैन है। फेरि यसलाई चेक लाइन पनि हुन सक्छ यसबाट डिटेल लेखाइन भने तर लाइनलाई हामीले के इन्ट्रोड्युस गर्न पर्दाखेरि कसरी गरिन्छ भन्दा डिटेल लिन गरिएको लाइनलाई टाइ लाइन भनिन्छ अथवा सब्सिडिएट लाइन भनिन्छ भने जस्ट आफ्नो कामको एक्युरेसी चेक गर्नको लागि गरिएको लाइनलाई चाहिँ चेक लाइन भनिन्छ। यसरी बी देखि T2 सम्मको डिस्टेन्स मेजरमेन्ट गर्यो बी देखि T1 सम्मको डिस्टेन्स मेजरमेन्ट गर्यो अनि यहाँ के गर्छ साथी T1 मा बस्यो एउटा T2 मा रेन्जिङ रड त राखिरहेको छ उले अनि T1 मा एउटा साथी स्टार्टिङ पोइन्ट छ अनि यहाँबाट पनि फेरि के गर्छ अप्टिकल स्क्वायर समाउँदै हिँड्यो के हो। अप्टिकल स्क्वायर समाउँदाखेरि तलबाट T2 मा बसेको के रे रेन्जिङ रड देख्यो अनि माथि भएको मिररबाट यो कर्नरमा राखिएको तिम्रो के देख्यो त उले रेन्जिङ रड देख्यो भनेपछि परपेन्डिकुलर छ परपेन्डिकुलर भइसकेपछि यहाँबाट डिस्टेन्स मेजरमेन्ट गर्छ के उले। बुझ्यौ नि? हजुर सर बुझ्यो। यसरी नै के गरिन्छ त हामीले होल चेन सर्वे यसरी गरिन्छ। अब यो प्र्याक्टिकल्ली पनि छ। अब यसरी पहिला मैले क्लासमा चाहिँ के रे प्र्याक्टिकल गराएर क्लासमा यो थ्योरी पढाउने गरेको थिएँ अघिल्लोचोटि चाहिँ। अब तिमीहरूलाई चाहिँ अब प्र्याक्टिकल त पक्कै हुन्छ नि त तिमीहरूको त किनकि अब एक्जामै हुन बाँकी छ एक्जाम पक्कै पनि फिजिकली हुने होला। एक्जाम भइसकेपछि चाहिँ त्यतिखेर चाहिँ बिचमा ग्याप राखेर सर्वे प्र्याक्टिकल गराउँछ होला। अरू खासै यो सेममा प्र्याक्टिकल छैन क्या त्यस्तरी यसको चाहिँ फिल्डमा गराउँला राम्ररी नै। यसको मात्र होइन हरेकको प्र्याक्टिकल है। के छ कन्टिन्यू गर्ने हो कि बोर भयो? सो यति गरौँ न। हैन टाइम छ केही छैन आत्तिन पर्दैन हामी बिस्तारै प्र्याक्टिकलको टाइम पनि लिगौँ। अस्ति चाहिँ मिस्टेक भएछ मैले चाहिँ त्यो रुटिनमा राखेर तर मलाई चाहिँ